ओके, नमस्कार भाइ बिना म गोविन्द प्रसाद ढङ्गाल। विगतको भिडियोहरूमा भने जस्तै लाइट इन्टरनेसनल एकाडेमीले नानी बाबुहरूलाई चाहिँ विभिन्न माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष हरेक तरिकाले चाहिँ नानी बाबुहरूलाई चाहिँ सिकाउन, जुनसुकै समयमा पनि सिकाउन चाहिँ अगाडि बढिरहेको छ। त्यही सन्दर्भमा नानी बाबुहरूलाई चाहिँ विभिन्न सब्जेक्टहरू अकाउन्ट, म्याथ, साइन्स, इङ्ग्लिस लगायत विभिन्न सब्जेक्टहरूको चाहिँ अप्रत्यक्ष रूपमा भिडियो मार्फत केही नयाँ नलेज दिउँ भन्ने उद्देश्यले चाहिँ हामी दिन रात प्रयास गरिरहेका छौँ। त्यसै अन्तर्गत म गोविन्द ढङ्गाल चाहिँ नानी बाबुहरूलाई चाहिँ म्याथको केही टपिकहरू चाहिँ बुझाउन गइरहेको छु। जस अन्तर्गत आज हामी चाहिँ मेन्सुरेसन टपिक अन्तर्गत हामीले पिरामिड भन्ने टपिक छ है। यसलाई नेपालीमा पनि पिरामिड नै भन्छ, पिरामिड। अब यो के हो त पिरामिड, यसमा चाहिँ के कस्ता कुराहरू हुन्छन् भन्ने कुरा पहिला थोरै नलेज दिइसकेपछि अनि यो एसईमा कति नम्बरमा सोध्छ र कस्तो खालको क्वेसन प्याटर्न आउँछ भन्ने कुराहरू पनि हामी यहाँ डिस्कस गर्छौँ है त। पहिलो चाहिँ अब पिरामिड भन्ने बित्तिकै नानी बाबुहरूले दुई तिनवटा कुराहरू याद गर्नुपर्छ। जस्तै यहाँ हेरेर त फर्स्टमा हामीले वर्गाकार पिरामिड है, स्क्वायर बेस पिरामिड, अर्को ट्रायंगुलर बेस पिरामिड पनि छ। ट्रायंगुलर बेस पिरामिड दुईटै पढ्नुपर्ने हुन्छ हामीले। फर्स्टमा चाहिँ हामी स्क्वायर बेस पिरामिडमा चाहिँ अगाडि जान्छौँ। के हो त स्क्वायर बेस पिरामिड भने चाहिँ बेसमा चाहिँ स्क्वायर भएको। पहिला स्क्वायर भन्ने बित्तिकै नानी बाबुहरूले सम्झेर के हो स्क्वायर, लु त सबै नानी बाबुहरूले यो कुरा याद गर्नु पर्यो। स्क्वायर सम्झ्यौँ त, स्क्वायरमा के हुन्छ, अल साइड इक्वल हुन्छ विथ 90 डिग्री। यो त भन्नु नपर्ला। यसको यसरी यो हाम्रो चाहिँ स्क्वायर हो। अब यसको इच भर्टेक्सबाट हामी यहाँ माथि गएर एउटा पोइन्टमा कन्ट्याक्ट गर्छौँ भने यो भयो तिम्रो स्क्वायर बेस पिरामिड। नानी बाबुहरूलाई आज मैले प्रत्यक्ष रूपमा यसको भिडियो देखाउन सकिएन। यसको चाहिँ मैले अब्जेक्ट बनाएर राखेको छु। सकिएछ भने नेक्स्ट भिडियोमा मैले यसको चाहिँ अब्जेक्ट सहित तिमीलाई फिगर सहित देखाउन प्रयास गर्नेछु है त। हामीले यहाँ बुझ्दाखेरि चाहिँ यो अलिकति क्लियर देखिएन भने यसलाई अलिकति मैले यही स्क्वायर अलिक स्लाइड पाराले अलिकति छड्के तरिकाले तिमीलाई देखाइदिन खोज्छु। त्यहाँबाट अलिकति प्रश्न आउन सक्छ। जस्तै यहाँ हेरेर त यो पनि स्क्वायर भयो, फेरि तिमीले यता हेर्दाखेरि प्याराग्राम जस्तो लाग्छ, तर यो 3D फिगर भएको कारणले 2Dमा कहिलेकाहीँ अनक्लियर हुनसक्छ। यो पनि स्क्वायर नै हो, स्क्वायर बेस पिरामिड हो। यहाँ 90 डिग्री छ, हामीले यसरी भनौँ। यसबाट पनि नानी बाबुले देखिन सकिन्छ। त्यो तलको बेसलाई चाहिँ यसरी हेर त, त्यो तलको पारेर हेर्दाखेरि त्यो बेस चाहिँ स्क्वायर देखिन्छ तल, त्यो भुइँमा बसेको जस्तो देखिन्छ। अनि त्यहाँबाट चाहिँ यो एउटा लाइन, यो एउटा लाइन, यो एउटा लाइन, यो एउटा लाइन माथि आएर जोडिएको जस्तो हुन्छ। जस्तै हामी त मन्दिरतिर गएको छौँ नि होइन, मन्दिरको यसो माथिको त्यो हेर त, जस्तै चाहिँ पशुपतिनाथ त्यही हेर्न सक्छौँ। अन्त विभिन्न ठाउँमा तिमीलाई चाहिँ यो प्यागोडा शैली भन्छ क्यारे होइन, त्यसलाई चाहिँ यसो मन्दिरको सम्झ्यो न। तिमीले कुनै ठाउँमा मन्दिर देखाएको छौ भने मन्दिरको टप सम्झ्यौ भने ठ्याक्कै थाहा हुन्छ पिरामिडको मन्दिर है। यो याद गर्ने ल। अब यसमा के हुन्छ त, कस्ता कुराहरू हुन्छ, हामीले चाहिँ दुई तिनवटा कुराहरू जान्नुपर्ने हुन्छ। त्यो पहिला सिकिसकेपछि म यता फर्मुला कस्तो चाहिन्छ भन्ने कुराहरू हेरिदिन्छु। जस्तै यो तलको साइड जुन छ, यो चारवटा साइडलाई मैले नानी बाबुहरू एले डिनोट गरेँ। अब यो स्क्वायर भएकोले कतिजना हेरेपछि यलले पनि डिनोट गर्नु पाइन्छ, त्यो पनि ओके। तर यल चाहिँ हामीले उता कोण पढ्छौँ। कोणमा हिजो अस्ति हामीले याद गरेर चाहिँ नानी बाबुले कोणमा के गरेछ सरले, यो कोण हुँदाखेरि के गरेछ ल भन त, यसलाई हाइट भनेको छ, यसलाई रेडियस भनेको छ, अनि यसलाई स्ल्यान्ट हाइट यल भनेको छ कि। त्योले चाहिँ यसमा पनि स्ल्यान्ट हाइट हुन्छ। त्यो स्ल्यान्ट हाइट हुँदा चाहिँ यता चाहिँ यल, यता चाहिँ अर्को भन्दा झुक्किन्छौँ भनेर चाहिँ मैले यसलाई चाहिँ बेस ए मानेछु है त। यसमा बेस ए मान्ने, यसमा पनि स्ल्यान्ट हाइट, यसमा पनि स्ल्यान्ट हाइट यल नै मान्ने है त, बेस ए। अब यो बेस ए भयो। यो हेर त, यो स्क्वायर जुन यो स्क्वायर छ, स्क्वायरको बिचमा जहाँबाट गए पनि यसलाई हामीले भर्टिकल हाइट याद छ। यसलाई पनि भर्टिकल हाइट यसरी दियो भने दिन सक्छ, यसलाई पनि भर्टिकल हाइट भन्ने है त। जहाँबाट गए पनि त्यो भर्टिकल हाइट हुन्छ। जस्तै यहाँ हेर त, मैले डट डटमा ताने ल, यो तिम्रो भर्टिकल हाइट भयो। यसलाई तिमीले एक्स लेख्न सक्छौ भर्टिकल हाइट। जस्तै यसमा चाहिँ तिमीलाई यसरी पनि दिन सक्छ, यो पनि भर्टिकल हाइट एक्स नै हो है त। यो एक्स जान्नु पर्यो पहिलो कुरो। एक्स भनेपछि चाहिँ त्यो स्क्वायरको भित्रपट्टि आउन सक्छ अथवा बाहिरपट्टि यसरी स्ट्रेट लाइन आउनु पनि सक्छ, भर्टिकल लाइन। त्यो चाहिँ तिम्रो हाइट भयो एच। अब यो चारवटा साइडलाई त एले जानेछ, यो हाइट रहेछ। त्यसो भए यो हेर त, यो भर्टेक्समा हुन्छ, यो इन्टबाट भर्टेक्स भन्छ यसलाई, स्क्वायरको भर्टेक्स। यो इन्टबाट जोड भएकोलाई चाहिँ के भन्छ,
यो चारवटै बराबर हुन्छ, यसलाई एज भन्छ, EDGE एज, इट इज डिनोटेड बाइ ई ले लेख्ने, त्यसलाई चाहिँ एज है। यो चारवटा जस्तै यसमा हेर्दा 1 2 3 4 यो पनि इक्वल हुन्छ। अब एउटै सिम्बल युज नगरौँ, डबल युज गरौँ है यसलाई चाहिँ, यो पनि एज हो, यो एज भर्टेक्सबाट गएको एज भयो। त्यो चारवटा जुन माथि गएको हुन्छ नि त्यसलाई हामीले एज भन्न सक्छौँ। तलको बेसलाई ए भन्छ, त्यो ई सबै ई हुन्छ हैन, यो ई भएपछि यो पनि ई, यो पनि ई, यो पनि ई, एज। तलको बेस ए ए ए ए यति पनि जानिन्छ। अब चाहिँ याद गर्नु पर्ने तिम्रो त्यो जुन स्क्वायर छ त्यो स्क्वायरको मिड पोइन्टमा आएर यसरी जोइन भएको हुन्छ नि हैन, स्क्वायरको साइडको मिड पोइन्टमा तिम्रो यो स्क्वायर जुन छ यो स्क्वायरको साइडको मिड पोइन्टमा आएर जोइन भएको चाहिँ जुन छ स्क्वायरको साइडको मिड पोइन्टमा यहाँबाट हेर, यहाँबाट होस् अथवा यहाँबाट होस् अथवा यहाँबाट होस् अथवा यहाँबाट पोइन्ट ए बी सी डी जहाँ होस् यहाँबाट मास्तिर गएको चाहिँ यो सबै के हुन्छ होला त, यो चाहिँ स्ल्यान्ट हाइट हो है, यो चाहिँ के हो स्ल्यान्ट हाइट एल हो। यहाँबाट मैले यसलाई डट डट तानेन किनभने दुई पेट डट डट नतानौँ, यो स्ल्यान्ट हाइट हो, यो चाहिँ एल स्ल्यान्ट हाइट, यसलाई एल डिटर्मिन गर्नु। यहाँ मात्र होइन, तिम्रो यहाँ मात्र यति मात्रै आयो भने यो के भयो त, यहाँसम्म आयो भने यो स्ल्यान्ट हाइट एल भयो, तर यहाँबाट तल आएपछि यो चाहिँ के हो हाइट एच हो, तलको एच भयो, माथि स्ल्यान्ट हाइट। यतापट्टि आयो भने यो पनि स्ल्यान्ट हाइट एल भयो है। तलै जोडियो भने यही कुरो तल जोडियो भने यो पनि स्ल्यान्ट हाइट एल हो। कोहीमा यति छोटो कोहीमा यति लामो, त्यो होइन, 3D फिगरमा तिमीलाई त्यस्तो लागेको। एक्चुअली यो सबैमा इक्वल डिस्टेन्स हुन्छ, त्यसलाई मैले सके इफ पोसिबल भोलि तिमीलाई मैले यसको अब्जेक्ट बनाएर राखेको छु, त्यो अब्जेक्ट नै ल्याएर देखाउन चाहिँ कोसिस गर्नेछु नानी बाबुले है त। यसको बारेमा याद गरौँ। सो अब मैले चारवटा कुराहरू यहाँ सिकाएँ, भर्खरै सिकाएँ, त्यो कोडहरू चाहिँ एकचोटि रिकल गरिहाल त नानी बाबुले नोटमा है त। मैले यो नोट लेख्दिएँ, नोटमा एल भनेको के हो, ए भनेको के हो, एच भनेको के हो, ई भनेको के हो चाहिँ नानी बाबुले नोट गर्नु पर्यो है त। याद होला, यो साइड, यो बेस साइड भयो, स्ल्यान्ट हाइट, यो भर्टिकल हाइट अथवा हाइट मात्रै लेख्दा हुन्छ, यो EDGE एज, ठीक छ, यति जानिन्छ। अब यसपछि अब हामीले एक्चुअली यसको फर्मुला, यो पिरामिडको मैले यसलाई स्ल्यान्ट नै बनाएँ, यो पिरामिडको फर्मुलाहरू जानु है त। ओके, यो पिरामिडमा यो ए भयो, नानीमा मैले जानिसक्यो, यो एज भयो, यहाँबाट यसरी टच गरेर आइसकेपछि यो स्ल्यान्ट हाइट एल भयो, अनि यहाँबाट यसरी आयो भने यो चाहिँ एच भयो है त, ठीक छ। अथवा तिमीले यहाँ यसरी आउन पनि पाइन्छ, एचलाई चाहिँ यति मात्रै बिचमा आइसकेपछि यो एच भयो, ठीक छ, यो पनि एच हो, यो पनि एच हो। अब यसको फर्मुला जानु है त, हामीले भोल्युम निकालौँ, भोल्युमको फर्मुला याद गरौँ, कर्व सर्फेस एरियाको फर्मुला याद गरौँ, टोटल सर्फेस एरियाको फर्मुला याद गरौँ, अनि त्यो कसरी निकाल्ने भन्ने कुराहरू पनि हामी माझ आइहाल्छ। सो भोल्युमको फर्मुला कसरी थाहा छ, भोल्युमको फर्मुला याद गरौँ है त। नानी बाबुहरूको माइन्डमा आइसक्यो होला है, यहाँ भन्न नसक्यो भने 1/3 ए स्क्वायर एच, ए स्क्वायर एच कहाँ आयो, ए स्क्वायर एच, ए स्क्वायर भनेको यो बेसको एरिया, एरिया अफ स्क्वायर सम्झे त, एल स्क्वायर भने जस्तै हामी यहाँ ए स्क्वायर हो, एरिया अफ स्क्वायर है त। यहाँ त स्क्वायर हो नि बेस, त यसको बेस के छ स्क्वायर हो। स्क्वायरको फर्मुला के हो, हामीले पहिला यल स्क्वायर भन्ने गरेको थियौँ, यसको साइडलाई यल जन हामीले, अहिले साइड यलबाट मैले के लेख्छु ए भन्छ, के भयो त ए स्क्वायर 1/3 ए स्क्वायर, अनि यसको भर्टिकल हाइट एच, ए स्क्वायर एच हो त। अब सीएसए 2AL स्ल्यान्ट हाइट 2AL, र कति बुकमा तिमीको स्ल्यान्ट हाइट एस ले डिनोट गर्छ, त्यो हुँदाखेरि चाहिँ यहाँ बेसलाई यल ले डिनोट गरेर हुन्छ है, फेरि त्यो चाहिँ कन्फ्युजन हुनु, अहिले म त्यो पनि लेखिदिन्छु। अनि यहाँ चाहिँ 2AL स्ल्यान्ट हाइट भयो बाहिरको, अनि प्लस ए स्क्वायर एरिया अफ बेस, एरिया अफ बेस। र नानी बाबुहरू तिमीको यो वरिपरिको जुन छ नि भाग, त्यसमा तिमीले जस्तै यहाँ हेर त, मैले एउटा इक्जाम्पल दिएँ, यहाँ यसरी जोडिँदाखेरि एउटा के भयो ट्रायंगल बनेको भने ट्रायंगल बन्यो। अब यसरी जोड त यहाँबाट अर्को ट्रायंगल बनेको भने दुईटा ट्रायंगल हो। अब यतापट्टि जोड्दाखेरि के हुन्छ रे, एउटा तिनटा ट्रायंगल, एउटा फ्रन्टमा ट्रायंगल, चारवटा पछि यसलाई ट्रायंगुलर फेसेस पनि भन्छ। सीएसए ले के भन्छ रे, ट्रायंगुलर फेसेस, ट्रायंगुलर फेसेस
तिमीलाई कहिलेकाहीँ चाहिँ कन्फ्युजन हुन्छ। फाइन्ड द एरिया अफ ट्रायंगुलर फेसेस भनेर आउँछ, स्टुडेन्टहरु चाहिँ कन्फ्युजन हुन्छ के हो ट्रायंगुलर फेसेस भन्ने नि बुझ्दैन। ट्रायंगुलर फेसेस भनेको चाहिँ बाहिरको सीएसए आउटर पार्ट हो है त। त्यो कुराहरु मैले नानीहरुलाई भोलि फिगरबाट क्लियर बनाउँछु सीएसए टीएसए र भोल्युमको बारेमा। सो यति लेख्न जानु पर्यो पहिला 1/3 a स्क्वायर h 2al 2al plus a स्क्वायर। अब यसमा एउटा कन्डिसन हुन्छ। कस्तो खालको कन्डिसन भन्दा तिमीले यहाँबाट एउटा ट्रायंगल चाहिँ निकाल्नु पर्ने छ। हेर त यहाँ ट्रायंगल मैले तिमीलाई यहाँबाट ड्रा गरेर देखाइदिन्छु। यसमा यही कुराहरुमा चाहिँ हामीले मैले यसलाई एकचोटी कट गरे। यहाँ हेर त यस्तो छ फिगर। मैले यहाँ मेन चाहिने मात्र लिन्छु। यसलाई h भन्ने गरेछ तिमीले यहाँबाट यसरी आएकोलाई यहाँ l भन्ने गरेछ छौ। अनि यो पुरै a हो भनेदेखि यति मात्र के हुन्छ त a/2 हुन्छ। पुरै a हो नि त, यो पुरै a भएपछि यहाँ हेर यहाँ त मैले आधी मात्र ल्याएको छु। उतापट्टि a/2 यतापट्टि a/2 गरेर त a भएको त हो नि। सो अब यहाँ राइट एंगल ट्रायंगल भन्छ। यसको एउटा चाहिँ फर्मुला युज गर्नु। ल h स्क्वायर = p स्क्वायर + b स्क्वायर यहाँ अप्लाई गर त। h स्क्वायर = p स्क्वायर + b स्क्वायर इन प्लेस अफ 90 डिग्री को अगाडिकोले h भन्ने गरे नि त। सो हाइपोटेन्युसको ठाउँमा l स्क्वायर आयो, परपेन्डिकुलर ठाउँमा h स्क्वायर आयो, बेसको ठाउँमा a/2 को स्क्वायर। सो यही पढ्दा पनि हुन्छ अथवा तिमीलाई कन्फ्युजन हुन्छ भने l स्क्वायर = a/2 स्क्वायर + h स्क्वायर पुरै एउटै हो। सो हामीलाई चाहिने चाहिँ यो मेन पोइन्ट है त। यो एकदमै रिलेसन। यसलाई चाहिँ याद गर त। रिलेसन बिट्विन a h l याद गरौँ त नानी बाबु सबैले। a h l लाई रिलेसन याद गर। l स्क्वायर = h स्क्वायर + a/2 को स्क्वायर। यस्तो रिलेसन अरु बढी पनि हुन्छ। जस्तै यो यसको केसमा भयो। अब यहाँ यदि यो l a/2 दिएर चाहिँ यतापट्टि यस्तो दिएको भए के हुन्थ्यो? यो एज हुन्छ। यस्तो केसमा चाहिँ के हुन्छ त? अब यहाँ हेर यसको पनि बनाउनु पर्ने हुन्छ। यो हामीलाई क्वेशन नम्बर 30 मा कहिलेकाहीँ उस्तै पर्यो भने 22 मा पनि आइदिन्छ त्यसको कम्बाइनमा है। यहाँ अब फेरि यहाँ 90 डिग्री हुन्छ। यहाँनिर चाहिँ स्ल्यान्डरले अब यो 2D मा देखिँदैन। मैले भोलि 3D को अब्जेक्ट नै ल्याएर तपाईँलाई देखाउँछु। यसमा पनि रिलेसन हुन्छ। यो यसरी गएको स्ल्यान्डर यल भयो, यो एज भयो, यो टोटल a हो। टोटल a भएपछि के भयो? a/2। सो यसको रिलेसन पनि याद गरौँ त। के हुन्छ ल भन त। e स्क्वायर = l स्क्वायर + a/2 को स्क्वायर। यो पनि हुन्छ। यो पनि याद गरौँ है। यो चाहिँ अहिले अलिकति घुमाएर सोध्ने क्वेशनहरु। अर्को एउटा रिलेसन हुन्छ यहाँ। तिमीलाई मेनली चाहिने चाहिँ यो भयो। डायगोनल पनि यो थप्दै यो चाहिँ r मा राख है। कहिलेकाहीँ यो पनि सोध्छ है भनेको यो समटाइम्स है। e र d को पनि आउँछ। अब यहाँ हेर है अर्को एउटा यो त स्क्वायर हो नि त। यहाँ हेर त यो स्क्वायर हो। यसलाई स्क्वायर यसलाई के भन्छ? डायगोनल भन्छ d। यहाँबाट यसरी भर्टिकली आयो भने h अनि यसरी यहाँ जोइन भयो भने एज edg एज। यो पुरै d डायगोनल भएपछि यतापट्टि d/2 यतापट्टि पनि d/2। यो पनि चाहिन्छ हामीलाई। e स्क्वायर = h स्क्वायर + d/2 पनि आउँछ। यो तीनवटा कन्डिसन हो भने चाहिँ तिमीहरूले पिरामिडसँग रिलेटेड हरेक क्वेशनहरु सल्भ गर्न सकिन्छ। सबै कुरा थाहा हुन्छ यति भइसकेपछि चाहिँ। ओके नानी बाबुले आशा गर्दछु यो कुराहरु बुझिन्छ। यदि केही कन्फ्युजन भयो भने मैले पहिले भने जस्तै नानी बाबुहरुले पक्कै पनि हाम्रो भिडियोमा कमेन्ट गर्नेछ भन्ने आशा राख्छु। ओके अब हामी एउटा क्वेशन हेरौँ ल। ओके माथि तिमीलाई एउटा क्वेशन सो गरेको छ। ल मैले यसलाई मेटे अनि हेरौँ है त। ल यसलाई पनि मेटे मैले। Find the total surface area of adjoining pyramid भन्छ है। Find the total surface area of adjoining pyramid भन्छ। अब मैले त्यो पिरामिडलाई नानी बाबुलाई चाहिँ यहाँ प्रस्तुत गर्छु। त्यो पिरामिडलाई मैले यहाँ सो गरे। क्वेशनमा नानी बाबुले माथि पढ्ने find the total surface area of adjoining pyramid भनेर दिएको छ र त्यो पिरामिडलाई मैले यहाँ सो गरे। त्यहाँ अलिकति अनक्लियर देखेर यहाँ यसरी टोटल दिएको छ
24 cm अलिकति क्लियर भएन मैले लेखेँ 24 cm यता लेखेको छ यतापट्टि 25 cm छ यतापट्टि यो पार्ट है यो कुन हो तिमीले चिन्न सक्नु पर्यो फाइन्ड द टोटल सर्फेस एरिया अफ एडजोइनिङ पिरामिड भन्छ हामीले यसलाई के एउटा नाम राख्न सक्छौं तिमीले जे नाम राख्न मिल्यो ए बी सी डी ओ है भनेको सँगै दिएको पिरामिडको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् भन्यो के भन्यो हामीलाई सँगै दिएको पिरामिडको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेपछि अब हामीले यहाँ दिमाग के लाउनु पर्यो भन्दाखेरि टीएसए निकाल्नु छ सो अब हाम्रो माइन्डमा के आउनु पर्यो नानी बाबुहरु पहिला टीएसए को फर्मुला आउनु पर्यो लु टीएसए को फर्मुला सम्झिहाल्नु सबैले के थियो 2al + a² हामी के चाहिन्थ्यो 2al + a² म्हणजे हाम्रो म्याथ बनिसक्यो माइन्डमा म्याथ भनेको फर्मुला त्यो फर्मुला जानेपछि अब हामीसित के छ त हेरौं 2 त हामीसित छ a भनेको खोइ त साइडै दिइहाल्यो साइडै छैन a छैन तिमीसित l स्ल्यान्ट हाइट भनेको के हो हेर त यो स्क्वायरमा यो मिड पोइन्टबाट गएको यो होस् अथवा यो होस् अथवा यो होस् अथवा यो होस् भने हामीसित यो छ नि त यो भन्छ यो स्ल्यान्ट हाइट यल छ स्ल्यान्ट हाइट हामीसित यल छ ए चाहियो हामीलाई यहाँ 25 भनेको के होला त यो भर्टेक्सबाट गएपछि यो के भयो एज ईडीजी के भयो एज फेरि एकचोटि मैले बुझाएँ अझै स्टुडेन्टहरु अलिकति कन्फ्युजन हो कि जस्तो लाग्यो पनि क्लियर हुन्छ लाग्यो यहाँबाट गएको एज मिड पोइन्टबाट गएको एल अनि यो मिड पोइन्ट लेख्नु हो कि तिमीले अथवा चाहिँ यसरी यहाँ तार्न यहाँ तान्दाखेरि अझै सजिलो यो एल यहाँसम्म आयो भने चाहिँ एच है त यो तीनवटा थाहा हुनु पर्यो एच एल ई अनि यो चाहिँ के भयो ए त्यो थाहा हुन्छ नि हैन त्यो त पक्कै थाहा हुन्छ भर्टेक्सबाट गएको ई मिड पोइन्टबाट गएको स्ल्यान्ट हाइट एल यो चाहिँ स्क्वायरको भित्रबाट अथवा बाहिरबाट स्ट्रेट गएको भर्टिकल हाइट अनि यो त साइड यो तलको तिम्रो जहिले पनि इक्वल भ्याल्यु चाहिँ स्क्वायर भनेपछि साइड है त क्वेशन हामीले के सोधेको थियो त फाइन्ड द टोटल सर्फेस एरिया अफ पिरामिड भनेको छ त्यो टोटल सर्फेस एरिया निकाल्नलाई 2al + a² चाहिन्छ ए नै छैन भन्दा कसरी निकाल्ने सो ए निकाल्न हामीले चाहिँ यहाँ दिमाग लगाउँछौँ ल सोलुसन गिवन के छ हेर त गिवन स्ल्यान्ट हाइट l = 24 cm एज e = 25 cm बेस साइड लेख्नु हुन्छ बेस लेख्नु हुन्छ साइड a = वाट हामीलाई साथै चाहिएको के हो क्वेशन के सोधेको छ टीएसए पनि वाट पहिला हामी a को ल l e a को मैले भर्खर कन्डिसन लेखेको छु सम्झिनु त ल कहाँ लेखेको छ लेख्नु मात्रै यहाँ लेख्नु मात्रै l e a को रिलेसन हेर त यहाँ n छ यहाँ e छ यहाँ a छ यहाँ a छ भने यो पनि a हो भने यता a/2 माथि a/2 यो तीनवटाको रिलेसन याद गरिहाल्नु नानी बाबु भर्खरै हामीले लेखेको थियो के थियो नाउ वी नो दैट व्हाट वी नो e² = l² + a/2 को स्क्वायर ओके e² को भ्यालु कति छ हेर 25 को स्क्वायर l 24 को स्क्वायर a we don't know a/2 whole square so 25 को स्क्वायर भनेको 625 24 को स्क्वायर भनेको 576 a/2 को होल स्क्वायर यसलाई यता ल्याएर सब्ट्र्याक्ट गर 625 - 576 = a/2 को स्क्वायर नानी बाबुहरु यो 49 हुन्छ जस्तो लाग्छ मलाई तिमीले क्याल्कुलेसन पक्कै पनि म भन्दा छिटो गरिसकेका छौ सो दैट इज 7 को स्क्वायर a/2 को स्क्वायर यहाँसम्म हामीले प्रश्न देख्न सक्छौं नि हैन हामीले तलसम्म देख्न सकिन्छ सो अब यहाँ हेर त मैले अझै एक स्टेप लेख्दिए 7 = a/2 हामीले कहाँसम्म देख्न सकिन्छ ओके 7 = a/2 दैट इज अब हामी याद गरौँ त त्यसो भए के होला त 7 = a/2 भनेपछि यता क्रस गर न 14 = a अर यु क्यान से राइट therefore लेख्नुहुन्छ अरै लेख्नु केही फरक पर्दैन अर यहाँबाट मैले यसरी काटेन अर therefore a = 14 हाम्रो एन्सर यही हो त होइन हामीलाई त टीएसए चाहिएको छ टोटल सर्फेस एरिया निकाल भनेको छ सो ए आइसक्यो छ भने एट लास्ट टीएसए अफ पिरामिड
याद गरौँ त नानी बाबु इक्वल टु के हो सिधै फर्मुला लेख्दिउँ न त ल 2al plus a square ल नानी बाबु राख भ्यालु राख 2 what is value of a 14 what is value of l 25 what is value of a 14 को स्क्वायर ल क्याल्कुलेसन गरौँ त 2 into 14 into 25 ओके 896 यो त एरिया हो cm square is our answer ल सायद मलाई जहाँसम्म लाग्छ यहाँ अलिकति थोरै हामीले चाहिँ एकदम सजिलो छ थोरै के झुकिन सकिन्छ भने स्टुडेन्टहरूले चाहिँ यो सिधा आएपछि चाहिँ यो भर्टिकल हाइट भन्छौँ यो चाहिँ रङ हुन्छ है यो भर्टिकल हाइट होइन तल साइडलाई छोइसकेपछि यो चाहिँ के हुन्छ स्ल्यान्ट हाइट हुन्छ यस्तो थियो भने चाहिँ यो भर्टिकल हाइट हो फेरि यो यच हो तर यो मिड पोइन्टमा गएर टच गरिसकेपछि यो के हो स्ल्यान्ट हाइट एल हो अनि यो त एज थाहा पाइन्छ यी दुईटाको रिलेसनबाट हाम्रो यहाँ के आउँछ पुरै ए हो नि त पुरै ए भएपछि यति मात्रै त के भयो a/2 भयो यो मात्रै यो पार्ट यहाँबाट चाहिँ हामीले सल्भ गर्छौँ त्यहाँबाट ए आयो ए आइसकेपछि त हाम्रो टिएसएल फर्मुलालाई यो गर्न सकिन्छ है त ओके नानी बाबुहरू यसमा पक्कै पनि कन्फ्युजन छैन कन्फ्युजन छ भने नानी बाबुहरूको हामीले प्रतिक्रियाको आशा गर्दछौँ सो नेक्स्ट क्वेसनतिर लागेँ म अर्को क्वेसन हेरौँ है त एउटा यसलाई मेटेँ मैले अहिले भन्दै केही कुराहरू छुट्न पनि सक्छ है नानी बाबुहरूले चाहिँ छुटेका कुराहरू कुनै कुराहरू बुझिएन भनेदेखि चाहिँ यहाँ हाम्रो भिडियोहरूमा क्लियरली चाहिँ राख्नेछौँ भन्ने कुराहरू चाहिँ मैले आशा गरेको छु हामीलाई यो क्वेसन नम्बर कतिमा आउँछ भन्ने पनि कति नानी बाबुहरूले जिज्ञासा हुँदैछ नर्मल्ली हामीलाई क्वेसन नम्बर एसई क्वेसन नम्बर तिमीलाई 13 मा आउन सक्छ कहिलेकाहीँ र 13 मा यो मात्र होइन अर्को पनि छ यसको हामीले चाहिँ मेन्सुरेसन च्याप्टरमा तिम्रो एरिया अफ ट्रायंगल भन्ने एउटा टपिक पनि पर्छ त्यो आउन सक्छ अनि कहिलेकाहीँ चाहिँ यही क्वेसन नम्बर पिरामिडबाटै चाहिँ कम्बाइन्ड पिरामिड भएको क्वेसन नम्बर 22 मा नै आउन सक्छ जस्तै हामीले चाहिँ हाम्रो अगाडिको एसईमा पनि सोधेको छौँ हैन रङ्गशालाको दुईवटा गेटहरू छन् जुन चाहिँ पिरामिड सेपको छ हैन त्यस्तो भन्ने क्वेसनहरु आएको थियो त्यसलाई हामी डिस्कस गर्छौँ नेक्स्ट क्वेसनहरु हामीसित छ बाँकी छ त्यसमा हामी कुरा गरौँला सो नानी बाबुले समटाइम्स यो भन्न खोज्नु सँगसँगै अरूमा पनि कहिलेकाहीँ उस्तै पर्यो भने एसई क्वेसन नम्बर 22 मा पनि आउन सक्छ है भन्ने चाहिँ माइन्ड मेकअप गरिराख्नु पर्यो है त ओके नेक्स्ट क्वेसन तिर हामी लागौं ओके क्वेसन नम्बर यो मैले यसलाई मेटेन नानी बाबुहरु क्वेसन नम्बर 2 मा चाहिँ हेल्प गरौँ The figure alongside is a square base pyramid भनेको छ the figure alongside is a square base pyramid whose length of the base and the slant height are in the ratio 3:5 length of the base and slant height are in the ratio 3:5 भनेको छ त्यसपछि हामीले अगाडि के छ त if the total surface area is 624 हामीलाई टोटल सर्फेस एरिया पनि दिएको छ find its vertical height भनेको छ पहिला म फिगर बनाउँछु फिगर सँगसँगै अरु हामी कुरा गरौँ है त ल हाम्रो पिरामिडको फिगर याद गरौँ ओके the alongside figure is the square base pyramid भन्यो अब त्यसमा कन्डिसन के गिवन छ त याद गरौँ है त त्यसमा के दिएको छ भन्दाखेरि whose length of the base and the slant height are in the ratio 3:5 के भने यो length of the base and slant height are in the ratio 3:5 भनेको छ नि त सो length of the base भनेको तिम्रो यो तलको मानौ यो a भयो अनि length of the base and slant height are in the ratio slant height भनेको अब हामी यतातिर त कतै तान्दियौ न ल हेर त यो भयो यो l are in the ratio 3:5 a is to l equal to 3:5 if the total surface area is TSC हामीलाई के दिएको छ रे total surface is 624 cm square भने find its vertical height what भनेको छ सँगैको
वर्गाकार आधार भएको पिरामिडमा आधारको लम्बाइ र छड्के उचाइको अनुपात 3:5 छ र यसको पूरा सतहको क्षेत्रफल 624 वर्ग सिएम छ भनेदेखि छड्के भर्टिकल भनेको उचाइ पत्ता लगाउनुस् भनेर सोधेको रहेछ। ठाडो उचाइ पत्ता लगाउनुस् भनेर क्वेशनले सोधेको छ। यसमा के गरेर निकाल्ने यसो दिमाग लगाउँ है त नानीहरुहरू। हामीलाई के दिएको छ क्वेशन नानीहरुहरू प्रश्न भयो जस्तो लाग्छ मलाई। सँगैको वर्गाकार आधार भएको पिरामिडमा आधारको लम्बाइ भनेको a र छड्के उचाइको अनुपात 3:5 छ रे। अनि यसको पूरा सतहको क्षेत्रफल चाहिँ तिमीलाई 624 सेमी स्क्वायर छ रे। भनेदेखि ठाडो उचाइ भनेको भर्टिकल हाइट फाइन्ड आउट गर भनेको छ। ल हामी क्वेशन तिर लाग्यौं। सोलुसन हेर त हामीलाई के दिएको छ, गिवन के छ याद गरौँ त। गिवन चाहिँ गिवनमा पहिला हामी टिएसए लेखौं 624 सिएम स्क्वायर a:l भनेर लेख्दाखेरि नानी बाबुले बुझ्नुपर्छ है। बुझेन भनेदेखि सोधौं 3:5। अब म यहाँ लेख्छु लेट length of side B 3x and slant height B 5x भनेको यसरी हामीले रेशियोमा दियो भने चाहिँ त्यसलाई चाहिँ x रिलेट गरेर हामी त्यसलाई चाहिँ साइडमा कन्भर्ट गर्न सकिन्छ। 3:5 लाई 3x र 5x भन्न पाइन्छ है। यो याद गर्नुपर्छ पहिलो कुरो। अब मलाई सोध्दा त के हो भर्टिकल हाइट भनेछ नि त। भर्टिकल हाइट भनेको छ। भर्टिकल हाइट भनेको तिम्रो h भयो। व्हाट त्यो हामी निकालौँला। र पहिला हामी यसको फर्मुला लगाउँ। टिएसए को फर्मुलाबाट छ है त। टिएसए को फर्मुला सबैले याद गरौँ त। के थियो 2al plus a square। त्यो टिएसए को भ्यालु लगाऊ 624 2 को 2 a को भ्यालु कति छ 3x l को भ्यालु कति छ 5x a को भ्यालु फेरि कति छ 3x को स्क्वायर। ल सल्भ गर त 624 equals to 3 2 जा 6 6 5 जा 30x square plus 9x square। ओके बुझिन्छ 624 39x square 39 ने त्यसलाई डिवाइड गर 624 डिवाइड बाइ 39 इक्वल टु x square। सल्भ गर त नानी बाबु अझै 625 and 624 divided by 39 गर्दा 624 divided by 39 गर्दाखेरि हाम्रो आन्सर आउँछ 16 इक्वल टु x स्क्वायर। 16 भनेको के हो त 4 को स्क्वायर इक्वल टु x स्क्वायर काटियो देयरफोर x को भ्यालु को आयो। हामीलाई x को भ्यालु चाहिँ आयो तर हामीलाई चाहिँ x हो त होइन। x बाट हामीले l र यहाँ हेर्दा l र चाहिँ उसको भ्यालु छ। सो व्हाट वी क्यान से हियर हेर त x को भ्यालु त 4 भएपछि हामीलाई के थाहा छ। सो a इक्वल टु a भनेको साइड है। साइड a इक्वल टु 3x इक्वल टु 3 into 4 कति भयो त 12 भयो। अनि स्लाइड हाइट कति छ हेर त स्लाइड हाइट l इक्वल टु 5x याद गर त 5 into 4 कति आयो 20 cm आयो। मलाई चाहिए के हो भर्टिकल हाइट हैन। भर्टिकल हाइट होइन याद गर्छ h इक्वल टु व्हाट। ओके मैले यसलाई अलिकति ब्राकेट यसरी क्लोज गर्दै है ठीक छ। वी नो यताबाट यहाँबाट नानी बाबु म यता गइरहेछु है याद गर ल। वी नो हामीसित रिलेसन छ नि त। व्हाट वी नो दैट हामीलाई के थाहा छ ल भन त l स्क्वायर इक्वल टु x स्क्वायर प्लस a बाइ 2 को स्क्वायर ठीक छ। सो l स्क्वायर को भ्यालु राख त कति छ l भनेको 20 को स्क्वायर। h हामीले थाहा छैन। a हामीले थाहा छ a भनेको कति छ 12 बाइ 2 को होल स्क्वायर। यो 400 h को भ्यालु थाहा छैन। 12 बाइ 2 भने 6 को स्क्वायर भनेको 36 त्यसलाई त ल्याएर गरिदेऊ
400 minus 36 equal to h square. घटाइदियो त 400 minus 36 भनेको कति आउँछ 400 minus 36 equal to 364 equal to h आयो. पछि त अब h त हाम्रो यताबाट h स्क्वायर छ यो स्क्वायर हटाउँदा के भयो रुट अन्डर 364 equal to h. रुट अन्डर चेक गरेर हेर त रुट अन्डर 364 equal to यो त भन्छ डेसिमलमा आउने भयो हैन. अब डेसिमलमा आइसकेपछि तिमीले यसलाई चाहिँ फ्याक्टराइजेसन गर्न आउँछ 364 ले फ्याक्टराइज गरेर न यहाँ 364 लाई यहाँ फ्याक्टराइज गरेर हेर है 364 ल 2 ले गर पहिला 2 1 जा 2 अब 1 16 2 8 जा 2 2 जा फेरि जान्छ होला 2 9 जा 18 2 1 जा 2 अब जान्छ 91 भनेको कति हो र त 91 लाई के जान्छ चेक गरेर एकचोटी 91 डिवाइडेड बाइ 3 हुन्छ जाँदैन 91 ले 13 ले जान्छ 91 डिवाइड बाइ 13 गर 7 हुन्छ 7 into 13 के भयो 7 into 13 ओके ठिकै छ त्यसलाई राख्नु है त यहाँनिर देख्न सक्नुहुन्छ होला है नानी बाबु ल हाम्रो के आयो त्यो हेरौँ है त 2 into 2 into 7 into 13 है त याद गरौँ है 2 into 2 into 7 into 13 हामी यहाँबाट यता आयौँ 2 into 2 into 7 into 13 आयो इक्वल टु h हो. अब हामीलाई थाहा छ नि स्क्वायर यो रुटबाट के भयो भने बाहिर आउँछ जुन जुनको स्क्वायर त्यो मात्र बाहिर आउँछ. हामीसित त यहाँ 2 त जोडीमा छ पेयरमा छ यो त बाहिर आउँछ भनेको मतलब एक स्टेप गर्दैन है त यो एकदम सामान्य कुरा हो. यसको जोडी छ त छैन त्यतिकै छोड्दियौ 7 into 13 इक्वल टु h और अब यता हेर 2 बाहिर आऊ 2 रुट अन्डर 91 इक्वल टु h यो सिएम भयो हामीलाई 3 4 हाइट हामीलाई सोध्दा भर्टिकल हाइट हैन त भर्टिकल सबै नानीमा पनि याद छ है भर्टिकल हाइट h इक्वल टु 2 रुट अन्डर 91 सिएम है. अब मलाई जहाँसम्म लाग्छ नानी बाबुहरूले यसबाट चाहिने सबै नलेज दिनुभयो. इन केस केही कन्फ्युजन आयो केही बुझिएन भनेदेखि यसमा पनि नानी बाबुहरूको प्रतिक्रिया सँगसँगै चाहिँ क्वेसनहरु केही छ भने रेज गर्नेछौ भन्ने आशा गर्दछु मैले नानी बाबुहरूलाई यसमा प्रब्लम नहोला है त. ओके नानी बाबुहरू अब हामी तेस्रो क्वेसन नम्बरतिर जान्छौँ है त. तेस्रो नम्बर क्वेसनमा चाहिँ हामीलाई यो ल्याङ्ग्वेजमा मात्र दिएको छ यसलाई हामीले चाहिँ फिगर बनाएर यसलाई के निकाल भनेको छ त्यो कुरा हेरौँ है त. द टोटल सर्फेस एरिया अफ द पिरामिड इज 800 cm square has a length of a side is 16 cm. Find its lateral surface area and volume भन्यो. क्वेशन बुझ्दै the total surface area of the pyramid given pyramid is 800 cm square has a length of a side is 16 cm. Find its lateral surface area and volume भन्यो. भनेको मतलब नेपालीमा दिएको वर्गाकार आधार भएको पिरामिडको पूरा सतहको क्षेत्रफल 800 cm स्क्वायर छ रे 800 ts भनेको यहाँ हेरेर तिमीले यहाँ सट्ट लेख्दै गए मैले सोलुसन गिवन ts अफ पिरामिड कति दियो तिमीलाई 800 cm स्क्वायर हैज अ लेन्थ अफ अ साइड 16 cm भनेको मतलब जसको आधारको भुजा 16 cm छ भने उक्त पिरामिडको वक्र सतहको क्षेत्रफल भनेको कर्व सर्फेस एरिया र आयतन भनेको भोल्युम निकाल भनेर हामीलाई क्वेशन सोधेको छ. भन्छ मलाई के दियो साइड पनि दिएछ नि त साइड a इक्वल टु तिमीलाई कति भयो 16 cm. अब हामीले यहाँबाट के गर्नु पर्यो एउटा यसको CSA कर्व सर्फेस एरिया निकाल्नु पर्यो अर्को के निकाल्नु पर्यो TSA हामीले दिइसकेको छ भोल्युम पनि निकाल्नु पर्यो ल है त. यो दुईवटा चाहिँ नानी बाबुले जान्नु पर्यो. अब एक्चुअली रिकल गरौँ त नोट याद गरेर सबैले याद गरिहाल्नु न दिमागमा आइसक्यो है नानी बाबुको नोट भनेको चाहिँ भोल्युमको फर्मुला सम्झियो CSA को फर्मुला CSA भनेको 2AL है भनेपछि त ए त हामीसित अलरेडी छ यदि यल भयो भने त CSA आयो यल चाहियो है यल निकाल्न म आइडिया एकछिन रुक यल निकाल्नु ओके. अनि भोल्युमकै लागि याद गर त के थियो 1/3 a स्क्वायर याद ए त यसमा पनि छ 16 cm भन्छ त्यसमा चाहिँ यल चाहियो भन्छ. हामीले पहिलो टार्गेट के छ हाम्रो म्याथ भनेको यल इक्वल टु व्हाट h इक्वल टु व्हाट यो निकालिसकेपछि त हामीले यो दुईटा आन्सर त निकाल्न सक्छौं. हाम्रो टार्गेट हाम्रो म्याथमा के गर्नु भन्दा हाउ टु फाइन्ड यल. ओके यल निकाल्दाखेरि यहाँ तिमीलाई एउटा कन्डिसन हुन्छ के
किनभने म्याथमा त यहीँ के दिएको छ त्यसैलाई सर्च गर्दै गर्दै गएर एन्सर निकाल्ने त हो नि। तिमीलाई यहाँ त टिएसए दिएको छ नि त, टिएसए को मिनिङ के हो त? वाइ हियर इज टिएसए भन्ने कुरो तिम्रो दिमागमा लगाउनु पर्यो। यल यता दियो, यल छैन, यल छैन भने यो टिएसए किन दियो त? टिएसए को आवश्यक के छ भन्दाखेरि त्यो यल अथवा यल्स निकाल्नको लागि टिएसए चाहिन्छ। सो त्यसका लागि नानी बाबुले टिएसए को पनि फर्मुला सम्झिनु पर्यो। ल त सम्झिहाल, सम्झियो है? के होला त टिएसए? याद गरौँ, 2al plus a square भन्छ। यहाँबाट यल आउन सक्छ। लेट्स ट्राई, ओके? ट्राई गरौँ। नाउ टिएसए भनेको नानी बाबु पुरा सतहको क्षेत्रफल है त? पुरा सतहको क्षेत्रफल कति दिएको छ भने त 2al plus a square। टिएसए को भ्यालु कति छ? 800। और लेखौँ 2 को 2 a भनेर नानी बाबुहरूले लेखिसकेको छ 16। l वी डोन्ट नो, l l लेखौँ, यहाँ इन्टु लेख्यौँ ल। a भनेको 16 को स्क्वायर। ओके, क्याल्कुलेसन गर। 800 2 into 16 32l 16 को स्क्वायर, 16 को स्क्वायर याद छ 256। यसलाई त्यसलाई घटाऊ, 800 minus 256 equal to 32l। सल्भ गर त ल। 800 minus 256 गरेर पहिला हामीले 16 को स्क्वायर भनेको 256 भन्यौं, त्यो भनेको 800 minus 256 गर्दाखेरि नानी बाबुहरुको आन्सर कति आयो त भन्दाखेरि 544 आयो। यतापटिको 32 यता आएर डिवाइड गर्छ, यसलाई त भन्नु न पर्ला है। ल हेर त कति आयो। देयरफोर l बाट नानी बाबुहरुको कति आन्सर आयो त भन्दाखेरि यसलाई डिवाइड गरेर त 544 डिवाइडेड बाइ 32 पछि नानी बाबुहरुको l को भ्यालु आयो 70। l आएछ हाम्रो सीएसए आइसक्यो, तर हामी यक्स पनि निकालौं पहिला है। कि सीएसए निकालेर एच निकाल्ने तिमी जुन गर्न नि मिल्छ है त है। किनभने यक्स पहिला निकालौं, त्यसपछि एकैचोटी फर्मुला लगाएर सरसरी सल्भ गर्न मिल्छ। अगेन यक्स कसरी निकाल्ने त? यहाँ त टीएससी दिएर पो त तपाईको यल आयो, यक्स कसरी निकाल्ने सम्झियो न? ट्राई गर त। मैले तिमीलाई एउटा रिलेसन भर्खर भनेको छु नि त, l स्क्वायर इक्वल टु h स्क्वायर प्लस a/2 को स्क्वायर पनि सरले भन्नु भएको छ नि त, छैन? हो, त्यो फर्मुला लगाउँ न त। अब अगेन l स्क्वायर इक्वल टु h स्क्वायर प्लस a/2 को स्क्वायर। हेर त l को भ्यालु 17 को स्क्वायर, h को भ्यालु सम्झ्यो? h थाहा छ यहाँ कहीँ छ? छैन। ओके, h स्क्वायर, a को भ्यालु यहाँ कहीँ छ? 8। 16 डिवाइड बाइ 2 त्यो भनेको 8 आउने हो। 17 को स्क्वायर याद गर त 289। ठीक छ? 17 को स्क्वायर इक्वल टु 289। h स्क्वायर त्यतिकै भयो। 16 डिवाइड बाइ 2 भनेको 8। 8 को स्क्वायर भनेको 8 8 जा 64। त्यसले यसलाई घटाइदिउँ, 289 minus 64 equal to h square। Is it 225? पक्कै पनि यही हो। माइनस 64 गर्दाखेरि नानी बाबु कति आयो? 225 equal to h square। अब नानी बाबुले थाहा छ 225 भनेको के हो? 15 को स्क्वायर इक्वल टु h स्क्वायर। हियर पनि गाइड देयरफोर h को भ्यालु पनि कति आयो? 15। ओके, अब नानी बाबुले हामी टार्गेटमा पुगिसक्यौं है। हामीलाई के चाहियो? सीएसए र भोल्युम। सीएसए र भोल्युम चाहिएको। सीएसए निकाल्नको लागि यल चाहिन्छ भनेर क्याल्कुलेसन गरेको, अनि भोल्युम निकाल्नको लागि यल चाहिन्छ भनेको। त्यो दुईटै निकालिसक्यौं नि त। भनेपछि हामी यहाँ पनि यो रिलेसन पनि लगायौं, यो पनि लगायौं, यहाँबाट हामी यल पनि आयो, ए पनि आयो। अब हामी फर्मुला लगाएर सिधै क्याल्कुलेसन गर्न सकिन्छ। एट लास्ट सिधै ल सीएसए को फर्मुला भन त 2al सम्झ्यो? 2 इन्टु a को भ्यालु हेर त के छ? 16। l को भ्यालु भनेको कति छ? हामीले यहाँ क्याल्कुलेसन गरेछ 17। ल 2 इन्टु 16 इन्टु 17 गरे त 2 इन्टु 16 इन्टु 17 गर्दा नानी बाबुको आन्सर कति आयो त? 544 cm स्क्वायर। कति आयो? 544 cm स्क्वायर आयो। हाम्रो यहाँ चाहिँ के आयो त? सीएस को भ्यालु आयो। अब हामीलाई चाहिएको त सीएस मात्र होइन नि त, सिमिलरली भोल्युम फर्मुला पनि सम्झ। v equal to 1/3 a square h। सो क्याल्कुलेसन गर त 1/3 a square। a भनेको a को भ्यालु हेर त कहाँ छ? यहाँ यहाँ छ। a को भ्यालु कति छ? यहाँ 16 cm छ। 16 को स्क्वायर। h को भ्यालु कति छ? यहाँ 15 cm छ। यहाँ cm लेखौँ है, यहाँ छुटे छ।
यहाँ पनि एल 17 सेम लेख्यौँ। सल्भ गर अब 16 को स्क्वायर भनेको 256 इन्टु 1 515 गर्ने पहिले यो मल्टिप्लाई गर्ने इन्टु 1 भने त 1 त्यति नै हुन्छ नि त इक्वल टु डिवाइडेड बाइ 3 गर्ने कति आयो त भन्दाखेरि 1280 cm क्युब। यसरी नानीबाबुहरु हामीलाई टोटल सर्फेस एरिया र साइड दियो भनेदेखि त्यसबाट पहिला हामीले एल क्याल्कुलेसन गर्दछौं। टीएसए बाट एल क्याल्कुलेसन गर्न दिन्छ। एल र ए भइसकेपछि जहिले पनि एल ए एक्स मा तीनटा मध्ये दुईटा भ्यालु भइसकेपछि थर्ड भ्यालु निकाल्नु हुन्छ। हामीसित एल र यहाँ ए अनि यहाँबाट हामीले यल निकालेको यल र ए भइसकेपछि मैले एक्स निकाले। जब एच आउँछ त्यसपछि त एल ए एच भइसकेपछि सीएसए टीएसए भोल्युम जे पनि निकाल्न सकिन्छ है त नानीबाबुहरु। हामीले यसमा सायद कन्फ्युजन नहोला नानीबाबुहरु है त। ओके नानीबाबुहरु हामीसित चौथो क्वेशन अगाडि छ। चौथो क्वेशन चाहिँ अलिकति डिफरेन्ट खालको छ। हेर त माथि क्वेशन तिमीले पढ्न सक्छौ अलिकति डिफरेन्ट खालको लेखेको छु। यो चाहिँ कम्बाइन्ड फिगर भएको पिरामिड सँगसँगै प्रिजम भन्छ। जस्तै तिमीले प्रिजम भनेको सानो क्लासमा तिमीले क्यूब पढाएको छ नि क्यूबोइड भनेर पढाएको छ नि हो त्यसलाई पनि हामीले प्रिजम भन्छ है। त्यो चाहिँ स्क्वायर बेस रेक्ट्याङ्गुलर बेस प्रिजम हो के त्यो चाहिँ है। जस्तै हामीले यहाँ यसरी चाहिँ बनायो भनेदेखि यसलाई चाहिँ तिम्रो यो स्क्वायर भयो अनि यहाँ अर्को एउटा स्क्वायर थप्छौं नि हामीले यसलाई चाहिँ अब यहाँ के भयो यो क्यूब भयो अनि सबै साइडहरु चाहिँ यसको इक्वल भएको हुन्छ त्यसले चाहिँ क्यूब भयो। अनि यसमा चाहिँ यदि यो लेन्थ र ब्रेथ इक्वल नभएको आयो भने त्यो चाहिँ क्यूबोइड भयो है। यसलाई प्रिजम भन्छ है त। यो प्रिजम हुन्छ। अनि यो प्रिजमको माथि चाहिँ तिम्रो के भएको छ त यो क्वेशनमा चाहिँ प्रिजमको माथि पिरामिड बसेको छ तर यसको बेस चाहिँ के छ 6m। जस्तै नानीहरुले माथि क्वेशन पढ्न सक्छौ। म एकचोटि पढेर सुनाइदिन्छु अनि सँगसँगै हामी अगाडि जाउँ है त। दिएको चित्रमा आधार वर्ग भएको प्रिजम र त्यसको माथि पिरामिड बसेको छ जसको आधार 6m छ। टोटल सर्फेस एरिया त्यो संयुक्त वस्तुको टोटल सर्फेस एरिया भनेको पूरा सतहको क्षेत्रफल 336 cm² छ। प्रिजमको उचाइ 10 cm छ भने पिरामिडको उचाइ पत्ता लगाउनुहोस् भन्छ। पिरामिडको भनेको माथिल्लो भागको मात्र हेर त। जस्तै त्यही कुरालाई हामी यहाँ फिगरमा हेर्न सक्छौँ हैन नि। तलको प्रिजम छ यो प्रिजम भयो माथिपछि त्यसको माथि पिरामिड बसेको छ। यसको आधार 6m छ। यो पुरै चित्रको चाहिँ पुरै ठोस वस्तुको पूरा सतहको क्षेत्रफल 336 cm² छ। यो चाहिँ के भयो प्रिजमको मात्रै हो। प्रिजम भनेको यहाँ हामी तिमीले यसलाई क्यूबोइड भनेको सरमुखा भन्न मिल्छ नेपालीमा घन सरमुखा भनेर पढिसकेका छौ तिमीले। त्यो क्यूबोइडको मात्रै हाइट 10 cm छ भनेदेखि पिरामिडको मात्रै हाइट कति हुन्छ निकाल भनेको छ। हामी त्यो कुराहरु क्याल्कुलेसन गर्छौं है त है। इंग्लिशमा पनि नानीबाबुले त्यहाँ हेरेर पढ्न सकिन्छ सेम कुरा हो। In the adjoining figure, the total surface area of combined solid is 336 cm², where lower part is the square base prism and upper part is a pyramid. Pyramid तलको square base prism भइसकेपछि माथिको पनि के हुन्छ square base नै हुन्छ। Square base pyramid in which base of the side is 6m and height of the prism is 10 cm. Find the height of the pyramid भन्न हामीलाई पिरामिड को चाहिँ हाइट कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्यो। मैले यहाँ नानीबाबुले यही कुरालाई त्यही ल्याङ्ग्वेजलाई यहाँ फिगर बनाएर चाहिँ देखाइदिसकेको छु। यो व्हाट भन्न सोधिसकेको छ है। अब एकदमै याद गर्नुपर्ने कुरा चाहिँ कसरी निकाल्ने त सर। यसमा चाहिँ तिमीलाई चाहिँ एसई मा आएको क्वेशन हो है। यो क्वेशन नम्बर 22 मा आको। तर यहाँ मैले एउटा पिलर बनाएको छु त्यहाँ दुईटा पिलर भन्न सोध्छ। यसलाई कस्तै क्वेशन आउँछ जस्तै तिमीलाई चाहिँ पहिला एउटा कुरा रङ्गशालाको अगाडि दुईवटा चाहिँ पिलरहरू छन् जसको आधार प्रिजम छ र त्यसको माथि चाहिँ यति यति हाइट भएको त्यहाँ अब 1 मिटर 2 मिटर के भइरहेको थियो पहिलाकोमा चाहिँ हाइट भएको पिरामिड छ भनेदेखि यदि त्यो दुईवटा गेट बनाइदिए यहाँ एउटा गेट भने जस्तै अब अर्को गेट यता तिमीले साइडमा बनाउन सक्छौ। दुईवटा गेटहरूलाई रङ्ग्याउँदाखेरि कति खर्च लाग्छ भन्ने चाहिँ क्वेशन नम्बर 22 मा यहाँ भन्दा अगाडिको एसेमा सोधेको क्वेशन हो है। सो त्यसलाई हामीले चाहिँ यहाँ भन्दा अगाडि भनेको तिम्रो चाहिँ 75 सालतिर क्वेशन सोधेको 75 सालको लागि चाहिँ यो क्वेशन आएको थियो है त। यो कुराहरु पनि हामी गर्छौं। यसभन्दा पछाडिको पहिले यो सिकौं हामीले। यसमा चाहिँ के क्वेशन भनेको छ यसको एन्सर निकाल्न जानिसकेपछि नानीबाबुले सक्छौ। तलको प्रिजम हेर त त्यो तलको प्रिजम हामीले यसको टीएसए याद गर्नुपर्छ। त्यो प्रिजमको टीएसए कसैले थाहा छ नानीबाबु? प्रिजमको टीएसए को फर्मुला हेर है। यो त के भयो यो क्यूबोइड हो
यो क्युबोइड भइसकेपछि हेर त यो क्युबोइडको कतिवटा पार्ट हुन्छ तिमीले याद गर्न सक्छौ? कार्टुनको बक्स याद गर त। कार्टुनको बक्समा कतिवटा हुन्छ? अगाडि 1, त्यसको पछाडि 2, साइड साइड 4वटा, माथि तल भने 6वटा पार्ट हुन्छ। त्यहाँ 6वटा रेक्ट्याङ्गल, हामीले क्युबोइड भनेको रेक्ट्याङ्गल हुन्छ। यदि त्यहाँ स्क्वायर थियो भने 6वटा स्क्वायर हुन्छ। त्यो 6वटा भएपछि त्यसको हामीले निकाल्ने फर्मुला यस्तो छ। टिएसए चाहिँ कसरी निकाल्छ भन्दाखेरि 2 ब्राकेट एलबी प्लस बीएच प्लस एलएच यस्तो हुन्छ है। कसरी 6वटा हेर नि, यो 2 छ नि, 2वटा एलबी, 2वटा बीएच, 2वटा एलएच हुन्छ। त्यो भने 2 2 2 हुन्छ। यो चाहिँ टोटल एउटा, दुईटा, तीनटा। यो त एरिया अफ रेक्ट्याङ्गल ए हो नि त। यो के हो एरिया अफ रेक्ट्याङ्गल? एल इन्टु बी हो नि त। हाम्रो एउटा रेक्ट्याङ्गल लियो भनेको तिम्रो त यो लेन्थ यो ब्रेथ भयो, एल इन्टु बी भयो। त्यहाँ त लेन्थ इन्टु हाइट पनि लिनुपर्छ। तिम्रो आफ्नो रुम सम्झ्यौ नि, तिमी आफ्नो पछिको रुम सम्झेर एकचोटि यसो हेर त रुममा ल। तलको भुइँ र माथिको हो त्यो चाहिँ सिलिङ बन दुईटा पार्ट भयो। म बसेको यही यहाँ हेर त, यो एउटा चाहिँ तिम्रो चाहिँ के छ, यतापट्टि एउटा गाह्रो भयो, यसको पछाडि अर्को गाह्रो छ, हार्ड भयो। यतापट्टि राइट साइडमा र लेफ्ट साइडमा हुनसक्छ होइन, 6वटा भएको भएन। त्यही त हो नि हाम्रो चाहिँ यो पनि एउटा रुम पनि हाम्रो के भयो, त्यसको हामीले चाहिँ याद गर्नुपर्छ। मैले लेन्थ इन्टु ब्रेथ लिएँ, यो भुइँ लिएँ। अब योपट्टि गाह्रो लिनु हो भने के हुन्छ? मैले यसलाई लेन्थ पार्नु भने लेन्थ इन्टु एक्स भनेको एल इन्टु एच हुन्छ। अनि उतापट्टिको गाह्रो लिनु भने के हुन्छ? अब ब्रेथ इन्टु हाइट हुन्छ। अनि यतापट्टिको जस्तै यतापट्टिको हुन्छ, अगाडिको जस्तै पछाडिको हुन्छ, तलको एल इन्टु बी जस्तै माथिको पनि एल इन्टु बी हुन्छ। त्यसले चाहिँ यहाँ चाहिँ 2 ब्राकेट एलबी प्लस बीएच प्लस एलएच। तर के यो कुरा चाहिँ नानीमा मैले बिर्सिनु भएन। यो चाहिँ हाम्रो फर्मुला भयो। तर यहाँ हेर त, यो फिगरमा यो पार्ट त ओभरल्याप भएको छ नि त। हेर त मैले यसलाई यसरी सेट गरेँ ल। मैले अस्ति तिमीलाई भनेको थिएँ नि, यहाँ हामीले के थियो याद गर त। मैले यस्तो भनेको थिएँ, तिमीले यो कोन समातिरहेको छौ। अब त्यो आइसक्रिमवालाले यहाँबाट तिमीलाई के हालिदिन्छ? आइसक्रिम हालिसकेपछि यो कोन त यस्तो हुन्छ कि होइन? भनेको मतलब तिमीले यो सर्कललाई देख्न सक्दैनौ। जब तिमीले आइसक्रिम हालिसकेपछि यो सर्कललाई देख्न सकिन्छ त? सकिँदैन नि त। त्यस्तै यहाँ पनि के हुन्छ, जब माथिबाट चाहिँ तिम्रो पिरामिड खप्टिन्छ, त्यसपछि यो रेक्ट्याङ्गल अथवा चाहिँ त्यो स्क्वायर, अहिले हामीले स्क्वायर भनौँ, बेस स्क्वायर छ नि त। मैले यहाँ क्युबोइडको कुरा गरेँ, अहिले यसलाई रेक्ट्याङ्गल भनिहालेँ माथिको पार्टलाई। तर हामीले चाहिँ अहिले वर्गाकार आधार भएको प्रिजम भनेर क्वेसन भनिदिएको छ नि त। यहाँ क्वेसन माथि पढ्दै हेर, वर्गाकार आधार भएको प्रिजम र त्यसमाथि पिरामिड छ भनेर भनेको छ नि त। त्यसले हामीले याद गर्नुपर्ने के हो भने यो वर्ग छ हुन्छ, यो माथिको एउटा वर्ग देखिँदैन भनेपछि नानी अब यसको टिएस के हुन्छ त हेर है त, माइनस एलबी एउटा घटाइदिनुपर्छ। माइनस एलबी चाहिँ किन यो पार्ट छैन नि त, यो पार्ट नभएछ। यसको यो त 6वटा पार्टको लागि 2 एलबी बीएच एलएच भयो भने तलको पार्ट त 6 एलबी, माथिको पार्ट त छैन एउटा एलबी एल इन्टु बी। सिलिङ छैन त, अहिले सिलिङ देखाएको छैन त हामीले, त्यो घटाउनु पर्यो। तर मैले अहिले भनेको भने याद गर्ने, अलि यहाँ हुन अगाडि के भने, यहाँ हुन अगाडि पिलरको कुरा गरेँ। पिलरमा त तिमीले तलको पार्ट पनि देखिँदैन, देखिन्छ र? याद गरेर एकचोटि याद गरेर, पिलर त भुइँमा गाडी आउँछ, भुइँमा छुपिसकेपछि त्यसमा अब पिलरभित्र या भुइँमा छुपेको भित्र तिमीले कलर आउनु जान्छौ न? जाँदैन। त्यो बेला चाहिँ फेरि के हुन्छ, यो माथिको एलबी तलको एलबी पनि घटाउनुपर्छ भनेको मतलब -2 एलबी हुन्छ है। त्यो यही फर्मुलाबाट त्यो, अनि त्यसलाई खोल्दाखेरि चाहिँ के हुन्छ, 2 ब्राकेट एलबी तिम्रो गइसकेको हुन्छ, बीएच प्लस एलएच हुन्छ, थाहा छ? अनि यसबाट 2h कमन लिन्छ, एल प्लस बी। 2h ब्राकेट एल प्लस बी भनेको के हो थाहा छ? एरिया अफ फोवाल भनेको चारपट्टिको मात्र देखिन्छ। यो के हो? एरिया अफ फोवाल हो, चारपट्टिको मात्र चाहिँ भाग देखिन्छ। यसलाई हामी डिस्कस गर्छौँ योभन्दा पछाडिको क्वेसनमा है त। अहिले चाहिँ हामीले नानी बाबुले यसको टिएसए यति हुन्छ भनेर जान्नु पर्यो है त। अब माथिको पिरामिडको कसले भन्न सक्ने? माथिको पिरामिडको टिएसए के हुन्छ होला? पिरामिडको टिएसए याद गर त। पिरामिडको टिएसए पहिला सम्झ्यो नि त। ठिक छ, पिरामिडको टिएसए पहिला सम्झ्यो। के हो पिरामिडको टिएसए? छैन ल हेर त, अलिकति याद गरौँ है नानी बाबुहरू, अलिकति हामीले चाहिँ माइन्डमा आइहाल्नु पर्यो। पिरामिडको टिएसए 2al प्लस a स्क्वायर हो। तर a स्क्वायर भनेको त यो बेस हो, बेस त यसमा पनि छैन, ओभरल्याप भएको छ भने चाहिँ यति मात्रै भयो, 2al भयो नि त। यो र यो जोड्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल आउँछ। ल नानी बाबुहरूलाई मैले सोल्युसन गर्दै लिएर गएँ। मलाई जहाँसम्म लाग्छ नानी बाबुले यो बुझ्न एकदमै धेरै चाहिँ प्रयास गर्नेछौँ। यो अलिकति डिफ्रेन्ट पनि छ र यो धेरै इम्पोर्टेन्ट पनि छ। यसपछि मैले तपाईँलाई त्यो 22 मार्क्समा आउने क्वेसन पनि रिलेटेड क्वेसनलाई एड गर्दै हाल्छु है त। सो लेट्स स्टार्ट सोल्युसन। हामीलाई के दिएको छ हेर त।
बेस अफ द छ है, साइड अफ द बेस लेखिहालेँ ल। सोल्युसन गिभन दिएको के छ, साइड अफ बेस भनेको ए, तिमीलाई कति दिएको छ, 6 cm दिएको छ हो। प्रिजमको उचाइ कति छ हेर त, प्रिजमको उचाइ चाहिँ हामीले कति दिएको छ, 10 cm। अब यसो गरौँ, त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि ठिक छ, टीएसए लेखौँ यसलाई, टीएसए 336 cm स्क्वायर। त्यतिले मात्र हुँदैन, हामीलाई चाहिँ अब त्यहाँ त्यो छुट्टा छुट्टै बनाएर प्रिजम, इम्प्रिजम, इम्पिरामिड भनेर गर्दाखेरि अझ सजिलो हुन्छ। हामी चाहिँ इम्प्रिजम भन्नु गरौँ है त, हियर इम्प्रिजम। प्रिजममा के दिएको छ, लेन्थ 6 cm, ब्रेथ पनि 6 cm नै छ, किनभने यो स्क्वायर बेस प्रिजम भन्नु उसले भने स्क्वायर बेस चाहिँ लेन्थ र ब्रेथ त बराबर हुन्छ नि त। हाइट तिमीलाई दिएको छ 10 cm हैन, प्रिजमको हाइट त 10 cm छ। अब यसको हामीले टीएसए नानी बाबुले यहाँ याद गरिसकेका छौँ, यहाँ हेर्दा टीएसए हामीले अहिले नै याद गरिसकेको छ नि, नोट गरेका छौँ नि हैन। टीएसए को फर्मुला लगाउँ त, सो टीएसए इक्वल टु सम्झ्यो 2 ब्रैकेट एलबी प्लस बीएच प्लस एलएच माइनस एलबी है, यो पनि याद गरौँ है त, माइनस एलबी। सो सीएसए बाट गराउनु हुन्छ, त्यसरी पनि मिल्छ है। सीएसए यसको सीएसए अनि तलको आधारको क्षेत्रफल जोड दिन पनि पाइन्छ। सो यसको सीएसए भनेर सम्झिनु हो भने त्यो बाहिरको फोवाल, एरिया फोवाल याद छ तिमीलाई, 4 भित्ताको क्षेत्रफल सम्झे त, एरिया फोवाल कति हो, 2h ब्रैकेट l प्लस b। यसरी गर्छु भन्दा नि पाइन्छ, यदि तिम्रो कन्फ्युजन हुँदैन भनेदेखि है। त्यसरी जाउँ भने म त्यसलाई पनि यसरी त्यो त भ्यालु पनि गरिदिन्छु है। त्यसो भए ल टीएसए निकालौँ कि सीएसए निकाल्ने है त, त्यसको सीएसए निकाले याद गर त ल, सीएसए अफ प्रिजम है, प्रिजम भनेको नि त 2h ब्रैकेट l प्लस b। किनभने किन सरले फेरि अहिले टीएसए पढाएको भन्ने पनि नानी बाबुले कन्फ्युजन नहोस् है। किनभने यहाँ भन्दा अगाडि मैले तिमीलाई टीएसए निकाल्दाखेरि यसो भनेको छु नि त, CSA1 प्लस CSA2 प्लस एरिया अफ बेस भनेको छ। अनि पहिला त्यो पढाएपछि फेरि अहिले यता अर्को पढ्दाखेरि कन्फ्युजन हुन्छ कि भनेर आखिर कुरो चाहिँ एउटै हो, जताबाट निकाल्दा पनि मिल्छ है। ल यसमा हेरौँ त, म त्यो CSA1 बाट गर्न लाएँ, CSA2H, H को भ्यालु कति छ, 10, L 6, ब्रेथ 6 कति आयो, 2 10 जा 20, 6 plus 6 20 into 12, 12 2 जा 24, 240 cm स्क्वायर। यो प्रिजमको काम छ। अब हामीलाई पिरामिड, अब हामीलाई पिरामिडमा पनि जानुपर्ने छ नि त, यसको काम त सिक्यो। एरिया अफ बेस पनि हामी निकाल्छौँ है। अब यहाँ जाउँ, इन पिरामिड, पिरामिडमा के छ याद गरौँ है। पिरामिडमा के दिएको छ, a इक्वल टु 6 cm, l वाट थाहा छैन, यसको पनि सीएसए निकालौँ। अहिले बाँकी आयो भने हामी पछि गरौँला, केही छैन। CSA2 याद गर त, 2al हामीले गरेर त गाइस सधैँ है, 2 a को भ्यालु याद गर, 6 l को भ्यालु थाहा छैन, l राखौँ भनेको 2al, यसलाई त्यतिकै छोड्यो। ओके, अब हामीलाई के चाहिन्छ, एरिया अफ बेस। एरिया अफ बेस a को भ्यालु l इन्टु b भनेर अहिले भनिसकेको छ। लेन्थ कति 6, ब्रेथ पनि 6, 36 cm स्क्वायर, यो पनि cm स्क्वायर राख्छ। एरिया कन्फ्युजन नहुने है, यो युनिट हो cm स्क्वायर। ओके, वी नो अथवा वी हैव जे लेखे पनि हुन्छ। हामीसित के छ हेर त, वी हैव टोटल टीएसए टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल कति दिएको छ, 336 cm स्क्वायर। त्यो यसो गरौँ न, यो भ्यालु चाहिँ पहिला यसको फर्मुला लेखाइदिउँ त, CSA1 CSA2 बेस एरिया, यसको भ्यालु कति थियो रे, 336। CSA1 तिमीले कति निकाल्यौ, 240। CSA2 कति निकाल्यौ थाहा छैन, भनेको मतलब 12l, करेक्ट भ्यालु आएको छैन। यसको भ्यालु 36। ल त्यसलाई दुईटालाई एड गरेर यता लिएर त, 336 इक्वल टु 240 प्लस 36 एड गर, 276 प्लस 12l। यसलाई त्यसलाई घटाइदेऊ, 336 माइनस 276 इक्वल टु 12l। ल नानी बाबुहरूले यो क्वेसनलाई सल्भ गर त, 336 माइनस 276 इक्वल टु
60 इक्वल टू 12L 12 डिवाइड गरेर त 60 डिवाइडेड बाई 12 इक्वल टू L DL4 L इक्वल टू 57 L को भ्यालु पनि आयो त हो अब L को भ्यालु पनि आयो हामीलाई चाहिए L हो त होइन हामीलाई चाहिएको के हो H हाइट अफ द प्रिजम भनेको छ नि त सो अब L र A आइसकेपछि त नानीमा बोले H त इजिली आउँछ सो तै पनि हामीले निकाल्छौँ है त यहाँ यतापट्टि मैले यसलाई मेट्दिएँ ल यहाँ हेर त हामीलाई यो पार्ट पनि मैले मेट्दिएँ यसको केही छ छैन यहाँ हेर त अब यतिलाई मात्र हेरौँ है त तिमीसित यो आयो 6m अलरेडी छ तिम्रो यहाँ स्ल्यान्ट हाइट कति आयो अहिले भर्खरै 5 आयो यो 1 एच एट लास्ट L square equal to H square plus A by 2 को whole square तिम्रो L को भ्यालु कति निकालेको छौ हेर त 5 को स्क्वायर H को भ्यालु कति निकालेको छौ H हेर त H 10 हो त यो 10H हो त यो 10 भनेको H हो तर यो प्रिजमको हामीलाई चाहिएको पिरामिडको हो सो हामीलाई तिमीले H1 त H2 लेख्न पनि मिल्छ है यसलाई के लेख्ने भने H2 यहाँ H2 लेख्ने हुन्छ H2 को स्क्वायर लेख्ने हुन्छ है त H2 को स्क्वायर हामीलाई थाहा छैन यो कन्फ्युजन हुन्छ भन्दै है यो इन पिरामिड हो नि त अनि यसको बेस त हामीलाई 6m दिएको छ 6 डिवाइड बाइ 2 स्क्वायर 25 अनि भयो मैले यसलाई लाइन तान्ने है नजुके सुनेर इक्वल टु H2 किन लेखेको माथिको पिरामिड भनेर यहाँ तल प्रिजम थियो नि त अहिले यहाँ छ नि है याद छ सबैलाई ठीक छ ओके 3 को स्क्वायर 25 माइनस यता लिएर 9 इक्वल टु H2 को स्क्वायर यो 25 माइनस 9 भनेको 16 इक्वल टु H2 को स्क्वायर 16 भनेको 4 को स्क्वायर इक्वल टु H2 को स्क्वायर काट्यो फेरि यो तल पनि 2 भन्दा त्यो होइन त्यो चाहिँ बेस मानेको फर्स्ट हाइट सेकेन्ड हाइट भनेको के हाइट 1 हाइट 2 लेखेको हो हाइट H यसरी लेख्न मिल्छ तिमीलाई HI लेखेर मिल्छ के फरक पर्छ त्यो यो लेख्दा अलि नबुझेर होला त्यो लेखेको है त्यो H2 भनेको चाहिँ एउटा सिम्बल हो भनेको चाहिँ therefore H2 को भ्यालु कति आयो त 4cm H2 भनेको के हो त that is the required height of the prism therefore height of prism H2 equal to 4cm answer यसरी मैले बाबुहरु हामीलाई अलिकति डिफरेन्ट क्वेशन सोध्दाखेरि पनि हामी आत्तिनु भएन के दिएको छ र त्यसलाई हामीले कसरी युटिलाइज गर्ने किनभने यहाँ तिमीले देख्दाखेरि साइड एउटा 6m दिएको छ अनि टीएसए दिएको छ भनेर चाहिँ आत्तिएको त्यस्तो होइन नि त हामीलाई तलको प्रिजम दियो हैन प्रिजम भनेको हामीले रुम सम्झाइदियौ क्युबिड भनेर रुमको एरिया 4 वाल दिएको छ हैन तलको बेस पछि जोडेका छौं अनि माथि त सिलिङबाट माथि त अर्को छ नि त माथि अर्को ढलान भएपछि त्यहाँ त पिरामिड बसिरहेछ म्हणजे माथिको त हामीले देख्न सक्दैनौं नि त हैन माथिल्लोपट्टिको पार्ट त ओभरल्याप छ हैन बाहिरबाट हेर्दा हामीले भित्र रुमको सिलिङ बाहिरबाट हेर्दा देखिन्छ त देखिन्छ त्यस्तै हो यो कुरो है त याद गरौँ त्यहाँबाट सल्भ गर्दै गयौं हामीले चाहिँ के गर्यौं CSC1 निकाल्यौं तलको रुमको त्यसपछि माथि बसेको पिरामिडको CSC2 निकाल्यौं त्यसपछि हामीले त्यहाँबाट चाहिँ एरिया अफ बेस निकाल्यौं त्यो दुईटा तीनटाले सल्भ गर्नु भनेकै हाम्रो यहाँ हेर त टोटल सर्फेस एरिया हो त्यो फिगरको त्यहाँबाट चाहिँ हामीले L को भ्यालु निकाल्यौं हामीलाई त चाहिएको L होइन नि त हामीलाई के चाहिएको हो हामीलाई त हाइट अफ द पिरामिड यो माथिको हाइट मात्रै यो पिरामिड चाहिएको सो यसलाई हामीले फेरि के गरौँ एट लास्ट वी नो द फर्मुला L स्क्वायर इक्वल टु H2 को स्क्वायर प्लस A by 2 को स्क्वायर गरेर सल्भ गर्दै H2 निकालौं H1 भनेको हाइट अफ द प्रिजम डाउनवर्ड्स H2 भनेको हाइट अफ द पिरामिड अपवर्ड्स यसरी हामीले यो क्वेशनलाई कम्प्लिट गर्यौं नानी बाबुहरु अब म तिमीहरुलाई चाहिँ 22 मा रियल क्वेशन कस्तो सोधेको थियो त त्यो क्वेशन लिएर जान्छु है त्यो भन्दा अगाडि चाहिँ नानी बाबुहरुले यस्ता क्वेशनमा के प्रब्लम आयो भनेदेखि पिरामिडमा नानी बाबुले सोध्नु पर्यो आज मैले पिरामिडलाई यति नै गरे इन्ट गरे है त तिमीलाई मैले पिरामिडको 22 मार्क्समा आउने क्वेशन सिकाएको छु नर्मल क्वेशनहरु चाहिँ सिकाइदियो केही कन्फ्युजन छ भने नानी बाबुले सोध्नु पर्यो हस ओके नानी बाबुहरु भर्खरै हामीले यहाँ अगाडि चाहिँ पिरामिडको बारेमा क्लियर गरौँ पिरामिडको कुराहरु लगभग क्लियर भइसकेपछि पिरामिड सँगसँगै प्रिजम जोडियो भने कसरी सल्भ गर्ने भन्ने कुराहरु गरौँ अब चाहिँ पिरामिड सँगसँगै प्रिजम जोडिया छ र त्यसलाई चाहिँ कसरी अप्लाई हुन्छ हाम्रो चाहिँ डेली लाइफमा भन्ने कुराहरु चाहिँ हामीसित यहाँ एउटा क्वेशन छ जस्तै मेरो यहाँ क्वेशनमा के छ भने त रंगशालामा दुईवटा गेटहरु छन् कस्तो खालको गेट भन्दाखेरि यो चाहिँ यता हेर्दा रंगशालामा दुईवटा
गेटहरू छन् जसमा तल्लो पार्ट चाहिँ तलको भाग प्रिजम र माथि त्यसको माथि चाहिँ पिरामिडहरू राखिएको छ है। रङ्गशालाको अगाडि दुईवटा गेट छ रे जसमा चाहिँ तलको भाग प्रिजम र माथिको भाग पिरामिड छ रे। यदि 8 फिट अग्ला दुईवटा प्रिजमहरूको माथि 4 फिट अग्ला पिरामिडहरू राखिएको छ जहाँ आधार भनेको त्यो प्रिजम र पिरामिड एउटैको दुईटैको आधार हुन्छ जहाँ आधार 6 फिट छन् भनेदेखि यदि त्यो दुईवटै पिलरलाई कलर लगाउँदा भनेको रङ्ग लगाउँदाखेरि जम्मा कति खर्च लाग्ला जहाँ प्रति वर्ग फिट रु 110 रुपिस पर्छ भने 110 रुपियाँको दरले चाहिँ प्रति वर्ग फिट चाहिँ कलर रङ्ग लगाउँदाखेरि चाहिँ कति रुपियाँ खर्च होला भन्ने चाहिँ हामीलाई क्वेसन सोधेको छ। यो चाहिँ तिम्रो यहाँ 2075 सालको एसईमा आएको क्वेसन हो। क्वेसन एकचोटि फेरि दोहोऱ्याएँ र इन अ स्टेडियम देयर आर 2 पिलर्स अफ हाइट 8 feet in which the 4 feet tall pyramid are above it भने त्यो ऐनाको पिलरहरू भन्दा माथि 4 फिट अग्लो पिरामिडहरू छन् रे। इफ द बेस अफ द प्रिजम अर पिरामिड जुन चाहिँ एउटै हो इज 6 feet and 6 feet स्क्वायर बेस भनेको नि त अहिले त्यहाँ स्क्वायर बेस प्रिजम छ 6 feet छ भनेदेखि find the total cost of painting the both walls at the rate of 110 per square feet भने 110 रुपैयाँको दरले चाहिँ त्यो दुईटै वाललाई कलर लगाउँदाखेरि वरिपरि कलर लगाउँदाखेरि कति खर्च आउँछ भनेर हामीलाई क्वेसन सोधेको छ। त्यो ल्याङ्ग्वेजमा आएको क्वेसन भएको कारणले मैले त्यसलाई अलिकति क्लियर गर्न यहाँ दुईवटा फिगर बनाएको छु नानी बाबुहरू। हेर त यो एउटा सपोज यो रङ्गशाला हो भनेर सम्झ्यो। रङ्गशालामा चाहिँ हामीले यहाँबाट इन्ट्री हुनुपर्ने छ भनेर सम्झ्यो। यहाँ हामीसित दुईवटा पिलर छ साइड टु साइड हो। यो पिलरको तलको प्रिजमको पाटो माथि पिरामिड छ दुईटैमा लगभग उस्तै छ। अब क्लियरली नानी बाबुहरूले बुझ्ने है। यो 8 फिट छ माथि 4 फिट यसमा पनि 8 फिट छ माथि 4 फिट अनि तलको आधार चाहिँ के भनेछ वर्गाकार आधार भएको भनेछ है। त्यसले क्वेसन याद गर्ने त्यहाँ क्वेसन अलि मजाले पढ्नमा थिएँ मैले त्यसलाई सारांशमा भनिदिएको मात्र सर र नानी बाबुहरूले टोटलमा क्वेसनहरू पढ्न सकिन्छ। वर्गाकार आधार भएको प्रिजम र त्यसको माथि पिरामिड भनेछ नि त त्यसले यसको आधारहरू चाहिँ 6 फिट छ भनेदेखि यसलाई 110 रुपियाँको दरले चाहिँ पर स्क्वायर फिट 110 रुपियाँको दरले कलर लगाउँदाखेरि जम्मा कति खर्च आउँछ भनेर चाहिँ हामीले क्वेसन सोधेको छ। सर अब के गर्यो यस्तो क्वेसन त पढेकै थिएन भन्ने कुरा हो। एउटै यो ऐना यहाँभन्दा अगाडि जे क्वेसन गर्यो त्यही क्वेसन हो। यो केवल तिमीलाई झुक्क्याउनु दिएको छ दुईटै बराबर छ भने हामीले दुईवटा लिइरहनु पर्दैन। तिमीले एउटा पिलर लिए भइहाल्यो यो पिलर लिएन यो फर्स्ट पिलर लिइसकेपछि यसलाई सल्भ गर्ने अनि यसको एन्सर जति आउँछ इन्टु 2 गर्ने दुईवटा पिलर आयो नि त्यहाँबाट एन्सर हामीले निकाल्न सक्छौँ। त्यो कन्फ्युजन हुने दुईवटा 4 र 5 जतिसुकै पिलर भयो भने हामीले एउटा पिलरको भोलि यस्तै खालको क्वेसन सिमिलर क्वेसन आउँछ त्यहाँ 5 वटा पिस भएको 10 वटा पिस भएको जस्तै एउटा छाताका केसहरू छन् त्यो म पछि सिकाउँछु नानीहरूलाई। अहिले यसको बारेमा है पहिला हामीले एउटा पिलरको निकाल्छौँ। अब याद गर्दा पिलर यो पिलरमा कहाँ गाडी आउँछ भुइँमा गाडिएको हुन्छ भन्छ तिमीले यो जमिनको यो जुन मैले यहाँ डटर बनाएर त है यो पार्टमा यहाँ तल एउटा बेस छ नि त यस्तो स्क्वायर बेस छ नि त हेर त 6 फिट भनेको छ नि त नानी बाबुहरूले यो फेरि यहाँ त भर्टिकल घुमाउँदाखेरि यो कहाँ बेस हुन्छ भन्ने जस्तो लाग्यो। तल यसलाई अलिकति मजाले हेरेर यो तलको भुइँ जस्तो सम्झेर हेर त यस्तो छड्के पाराले यो भुइँ देखिन्छ भनेको त्यो तल अहिले हामीले टेकिरहेको यो ग्राउन्ड हो भन्न सक्छौँ। सरले यहाँ टेकिरहनु भएको एउटा रुमको ग्राउन्ड जस्तै हो यो है। यो ग्राउन्ड त जमिनभित्र हुन्छ होइन भनेको मतलब माटोमा पुर्याउँछ माटोमा पुर्याएको ठाउँमा तिमीले कलर लाउँदैनौ नि त। अनि यहाँ हेर त माथिपट्टि यो सरले जुन यहाँ डटर गर्नुहुन्छ ल यो पार्ट हेर त यो सेट गरेको पार्ट यो पनि त माथिबाट केले छोपिरहेको हुन्छ पिरामिडले छोपिरहेको हुन्छ। अहिलेको क्वेसन पनि त्यही भएको त्यहाँ पनि त कलर लगाइँदैन नि त कलर लगाइन्छ लगाइँदैन भने तल जमिन मुनिमा पनि कलर लगाइँदैन माथि पनि त्यो जुन ओभरल्याप भएको छ दुईवटा अब्जेक्टहरू त्यहाँ पनि कलर लगाइँदैन। नानी बाबुले यहाँ चुक्किनु भयो है। त्यसको कलर कहाँ लाइन्छ भन्ने कुरा याद गरेर त हामीले कलर कहाँ लाउँछौँ होला त यसको 4वटा भित्र तिम्रो घरको पिलर सम्झ्दै ल ठ्याक्कै तिमी स्कुलको घर कहीँ सम्झ्दै एउटा पिलर सम्झ्या पिलर याद भयो ल तिमी पिलरमा घुमेको जस्तो सम्झ्या 4 पार्ट जस्तै मैले लेटर सपोज दिन मैले यो पिलर भने है त ठिक छ यो पिलर माने भने हेर तिमी अहिले यो साइडमा छौ यो साइडमा त कलर लाउनु मिल्छ नि माथि मिल्दैन। माथि कुनै एउटा अब्जेक्ट छ यो तल यसरी भुइँमा तिम्रो गाडिएको छ ल है त्यसलाई मैले यसरी गाडेँ लेटर सपोज यसरी गाडेँ ठिक छ। यहाँ तल यहाँ तिमीले कसरी कलर लाउनु मिल्छ नि मिल्दैन। यहाँ माथि म यसरी हात राखेको छु यहाँ पनि कलर लाउनु मिल्दैन। अब तिमीले कलर कहाँ लाउँछौ त
यो पार्टमा लाउँछु मैले यसलाई झिकेर हेरेँ है यहाँ लगाउँछु अनि यसो घुम त यहाँ पनि तिमी जान सक्छौ यहाँ पनि कलर लाउन सकिन्छ यहाँ पनि कलर लाउन सकिन्छ यतापट्टि पनि कलर लाउन सकिन्छ भनेको यो फो साइडतिर लाउने छ यसलाई चाहिँ एरिया अफ फोवाल भन्छ नानी बाबुहरु त्यसलाई के भन्छ एरिया अफ फोवाल चार साइडपट्टि चाहिँ हामीले कलर लाउन सकिन्छ सो हामीले त्यसलाई एरिया अफ फोवाललाई सीएसए भनिन्छ के भनिन्छ सीएसए कर्व सर्फेस एरिया हैन मैले पहिले सिकाइसकेको छु नि त यसको टीएसए कसरी निकाल्ने ल तिमीले जानिसक्यो तिम्रो सबैको माइन्डमा आइसक्यो है सरले लेखेको कुरो आगे आएन सीएसए 1 सीएसए 2 बेस एरिया बट इन पिलर मैले अस्ति तपाईहरुलाई कोन पढाउँदा के भनेको थिएँ याद गर्नुस् न याद गर्नुस् इन्टेन्ट भनेको थिएँ याद छ टेन्टमा र पिलरको केसमा बेस एरिया हुँदैन किन टेन्ट पनि त माथिबाट हालेको भुइँसम्म हालेको हुन्छ भुइँको भाग देखिँदैन वरिपरिको भाग देखिन्छ पिलरमा पनि हुन्छ माथिबाट पिलर त भुइँमा जमिनमा गाडिएको हुन्छ त्यो जमिनमा गाडिएको भाग चाहिँ हामीले देख्दैनौँ के सो यसमा एरिया बेस हुँदैन सीएसए 1 र सीएसए 2 मतलब यो तलको सीएसए भनेको के छ 2h ब्रैकेट l + b एरिया अफ फोवाल माथिको सीएसए भनेको चाहिँ ट्रायंगुलर पार्ट यसलाई के भन्छ प्रिज्मको पिरामिडको ट्रायंगुलर पार्ट त्यसलाई हामीले सीएसए भनेर अहिले बनाएको छौँ 2a हामी यो कुरो जान्नु हैन कसरी निकाल्ने ल हामी गिभन लाग्यौ मैले इन फर्स्ट पिलर भनेर लेखिदिन्छु है त नानी बाबुले त्यसपछि बुझिहाल्छौ इन फर्स्ट पिलरमा के छ हामीले तीबाट हेर्दै जाउँ है त सोल्युसन गिभन कुनै एउटा दिएर लेखन दिए मैले इन फर्स्ट पिलरमा के छ हेर त हामीले एउटा कुनै एउटा जुनसुकै तिमीलाई जुन सजिलो लाग्छ त्यही लिन सकिन्छ त्यसमा केही प्रब्लम छैन ओके बेस लेखौँ है साइड अफ बेस लेख त त्यसलाई ए भन 6 फिट साइड लेन्थ ब्रेथ भनेर लेख्या भएन अझ बेस्ट हुँदो रहेछ इन फर्स्ट पिलर भनौँ फर्स्ट पिलरमा पनि हामी के जान्नु भने यसो गरौँ इन फर्स्ट पिलर भन्दा पनि यसलाई म अलिकति सजिलो बनाइदिन्छु कस्तो सजिलो भन्दाखेरि इन प्रिज्म अफ फर्स्ट पिलर प्रिज्म अफ फर्स्ट पिलर भने तलको पार्ट मात्रै भयो त प्रिज्ममा के छ लेन्थ L = 6 feet breadth B = 6 feet height H = 8 feet इसको एरिया निकाल्नु यसको एरिया क्याल्कुलेसन गर एरिया A = एरिया भनेको कर्व सर्फेस एरिया तिमीले यहाँ फेरि झुकेला CSA कर्व सर्फेस एरिया है ठीक छ CSA अफ पिलर लेख्न सक्छौ तिमीले CSA = 2h ब्रैकेट l + b यसलाई के भन्छ र अब त्यसले एरिया अफ फोर वाल्स पनि भन्छ है नानी बाबु यहाँ कन्फ्युजन हुनु भएन एरिया अफ फोर वाल पनि भन्न पाइन्छ यसलाई 2 * h को भ्यालु कति छ 8 लेन्थ 6 ब्रेथ 6 ल क्याल्कुलेसन गर 16 * 12 * 16 कति हुन्छ 192 फिट स्क्वायर लेख्नु है स्क्वायर फिट लेख्नु हुन्छ फिट स्क्वायर तिमीलाई के सजिलो लाग्छ त्यही लेख s³ फिट स्क्वायर फिट ल यो हामीले प्रिज्मको तलको पार्ट निकाल्नु अब हामीले त पिरामिड चाहिन्छ पिरामिडको नानी बाबुहरूले सीएस के लेखेको छ 2al यल त छैन नि त हामीसँग छैन भने हामी निकाल्नु हैन यल निकाल्नु है मैले यो एउटा पिरामिड मेटे है नानी बाबु है यहाँ लेख्नको लागि किन सेकेन्ड पिरामिड हामीसित छ त्यहाँ मैले फर्स्ट पिरामिडलाई यो फर्स्ट फिगरलाई चाहिँ फर्स्ट पिलरलाई चाहिँ आउट गर्दै यहाँबाट ओके मैले त लाइन ताने यहाँ हेर्ने नानी बाबुहरु इन पिरामिड अब हैन इन पिरामिड अफ फर्स्ट पिलर लेख्न पनि सकिन्छ है के भन्नु इन प्रिज्म अफ फर्स्ट पिलर भनेर त इन पिरामिड अफ फर्स्ट पिलर त्यहाँ के छ साइड A = तिम्रो 6 फिट छ हाइट पनि त्यहाँ छ तिमीलाई याद छ नि त्यहाँ भर्टिकल हाइट h = 4 फिट छ त्यसो भए स्ल्यान्ट हाइट हो त
स्लाइड हाइट यल इक्वल टु वाट ल फर्मुला सम्झे त स्लाइड हाइट को L स्क्वायर इक्वल टु h स्क्वायर प्लस a/2 को स्क्वायर ल सल्भ गर L स्क्वायर थाहा छैन और h को स्क्वायर a 6 डिवाइड बाइ 2 को होल स्क्वायर 16 याद गर 3 को स्क्वायर L स्क्वायर इक्वल टु 3 को स्क्वायर भने 9 9 प्लस 16 25 L स्क्वायर इक्वल टु 5 को स्क्वायर L इक्वल टु 5 आयो त्यो चाहिँ L को भ्यालु पनि आयो अब हामीले त CSA निकाल्नु CSA पिरामिड पनि निकाल्नु CSA 2AL 2 A को भ्यालु भर्खर तिमीले माथि हेरिसकेका छौ 6 फिट L को भ्यालु 5 2 6 जा 12 2 5 जा 2 5 जा 60 स्क्वायर फिट यसलाई पनि स्क्वायर फिट लेख्नु होला स्क्वायर फिट भनेपछि अब हामीले निकाल्नु पर्यो के total area of a pyramid of a pillar total area of a एउटा पिलर को त ल TSA of a pillar पहिले एउटा पिलर को निकाल इक्वल टु CSA1 प्लस CSA2 अनि बाबु जोड पहिलाको CSA1 192 दोस्रोको CSA 60 192 प्लस 60 भनेको कति हुन्छ भन त obviously 152 स्क्वायर फिट आयो एउटा पिलरको तिमीले चाहिँ त्यहाँ कतिवटा पिलर छ दुईवटा पिलर छ पहिला दुईवटा पिलरको हामीले चाहिँ टीएसए निकाल्छ मैले यसलाई पनि भेटे है किनभने लगभग फिगर 9 मा गएको माइन्डमा सेट भइसकेको छ मलाई थाहा छ सो हियर टीएसए अफ टु पिलर हामीसित दुईवटा पिलर छ नि त इक्वल टु 2 into 152 ल 2 into 152 गरेर त 2 into सरी यो 252 यहाँ नि फेरि कन्फ्युजन नहुने 192 प्लस 60 गरेर नि त 2 into 252 गर्दाखेरि कति भयो त into 2 that is 504 स्क्वायर फिट आयो दुईवटा पिलर अब हामीलाई रेट अफ पेन्टिङ त्यहाँ के दिया छ हेर त पेन्ट गर्न कति कलर लाग्छ कति रुपैयाँ लाग्छ भने हामीलाई त्यहाँ के दिया छ रेट कस्ट तिमीले जे लेख्न सक्छ रेट अफ पेन्टिङ रेट भनेपछि 1 फिट लेख्नु पर्यो है रेट अफ पेन्टिङ मैले सी लेखेँ यसलाई अथवा आर लेख्न पनि मिल्छ रुपीज 110 भनेर तिमीलाई दिएको छ त्यो चाहिँ 1 स्क्वायर फिट भयो पर स्क्वायर फिट यो के हो रे रेट अफ पेन्टिङ पर स्क्वायर फिट लेख्न मिल्छ तिमीले यहाँ किन्ने पर 110 पर एसक्यू फिट पर स्क्वायर फिट यो त हाम्रो स्क्वायर फिट हो नि त सो अब टोटल कस्ट सम्झे त टोटल कस्ट के निकाल्यो भने छ टीएसए इन्टु रेट हो नि त त्यो भनेको एरिया इन्टु रेट एरिया कति आयो 504 रेट कति आयो तिम्रो 110 इन्टु 110 तिम्रो कस्ट कति आयो त रुपीज 55440 55440 इज योर एन्सर अनि बाबुहरु हेर्दा एकदमै धेरै गाह्रो कम्प्लेक्स जस्तो लाग्छ क्वेशनहरु तर एक्चुअली त्यस्तो छैन क्वेशनहरु है तिमीलाई त्यस्तो लागेको मात्रै हो क्वेशन त्यस्तो गाह्रो छैन यो पिलर भोलि चाहिँ तिमीलाई चाहिँ यहाँ मैले चाहिँ तिम्रो किबोर्ड र प्रिजम भनेर दिएँ यसैमा तिमीलाई अर्को त के सोध्छ भन्दाखेरि कस्तो खालको पिलर भन्दाखेरि चाहिँ र तिमीलाई चाहिँ सिमेट्रिकल पिलर भन्न सक्छ हैन त्यो जे पनि क्वेशन आउँछ हामीले चाहिँ डेली लाइफसित त्यसलाई चाहिँ कन्भर्ट गर्नु पर्यो यहाँ पिलर भनेपछि तिम्रो हाम्रो घर अगाडि पनि त हुन्छ हामी घर सम्झौँ न हाम्रो घरको चाहिँ गेटमा हेरेर त स्याहार गरेर दुईपट्टि चाहिँ पिलर हुँदैन त छैन त्यो कुरा हामीले चाहिँ त्यो याद गरे हुँदैन के यसरी हामीलाई सोधिरहेको हुन्छ त्यो दुईवटा पिलर हुन्छ हामीले हाम्रो घरको पिलरमा पनि त कलर लगाएका छौँ हैन भुइँमा त पक्कै तलको चाहिँ पिलरभित्र त कलर लगाएको हुँदैन माथिपट्टि पिलरको माथि चाहिँ बत्ती हुन्छ त्यो बत्तीले छोपेको भागमा पनि हामीले कलर लगाएको हुँदैन त्यहाँ बत्तीको ठाउँमा चाहिँ यसले के राख्यो यहाँ चाहिँ पिरामिड राख्यो हैन यो कुराहरु नानी बाबुले अलिकति ध्यान दिनु पर्यो अनि हामीले कलर भनेको यसको आउटसाइड वरिपरि गर्ने हो सो आउटसाइड वरिपरि गर्ने भएकोले हामीले सीएसए निकालेको जस्तै हिजो अस्ति मैले तिमीलाई एउटा चाहिँ सिलिन्डर र हेमिस्फियरमा चाहिँ त्यहाँ
पर लिटर चाहिँ यति पैसाको दरले चाहिँ पानी भर्दा कति खर्च लाग्छ भन्ने क्वेसन पनि गराएको छु। त्यहाँ चाहिँ पानी भन्ने भनेपछि त्यहाँ चाहिँ भोल्युमको कुरा आयो नि हैन। यस्ता कुराहरू चाहिँ नानी बाबुले कन्फ्युज नभइकन सल्भ गर्नु पर्यो। के आयो क्वेसन र त्यसमा के गिभन छ भन्ने कुरो याद गर्ने चाहिँ सकिन्छ। हामीसित दुईवटा पिलर थियो नानी बाबुहरूले यस्तो खालको एउटा पिरामिड हामीले प्रिजम लियौँ कि यस्तो प्रिजम लियौँ। यो प्रिजमको 6 फिट अनि यतापट्टि 8 फिट थियो। यसको माथि 4 फिट वाला पिरामिड छ, एउटामा भयो। त्यसैले अर्कोमा पनि सिमिलर भयो। हामीले यसको सिएसए निकाल्यौँ, यसको सिएसए निकाल्यौँ, दुईटाको सिएसए लाई जोड्यौँ।